हाँ, गुड मॉर्निंग सब जनाले। अस्ति हामीले डिजाइन अफ मेन एंकरेज फाउंडेशन तो सोयल को केस में रक को केस में कसरी करने वाले थियोरिटिकल हेरे थे त्यसको डिजाइन एक्जाम्पल मैं प्रोवाइड करे थे। आज हामी ते ब्लक को मतलब डिजाइन डेकुआ बाट कसरी करने तो म देखाउँदैछु। अहिले सोयल को केस में रक को केस में जैसे यो डेकुआ खोले मैंने न्यू ब्रिज डिजाइन है अस्ति केबल को डिजाइन करे थे फिर सुरुआत कर केबल मेन फाउंडेशन ब्लॉक न्यू ब्रिज डिजाइन सस्पेंडेड ब्रिज डिजाइन इसमें मैं के मेन एंड हैंडल केबल स्ट्रक्चर और नोमिनल स्पान ऑफ ब्रिज अहिले म यो मैं जो ऑटोकैड ड्रॉइंग प्रोवाइड करते जनरल अरेंजमेंट को तो तीन बाट कर दी यो ड्रॉइंग हम सस्पेंडेड ब्रिज को जनरल अरेंजमेंट को ड्रॉइंग हो। इसमें हम डिजाइन स्पान कैसे 266 मीटर इसके आधार में अब हम अगर बढ़ यो हम प्लान भो सेक्शन में भो अब केबल डिजाइन करता खेल हम पहला नोमिनल स्पान होना रहा 0.5 अथवा 1 जोड़े डिजाइन स्पान हम निकाल पहले हम डिजाइन स्पान नहीं 266 है 266 नोमिनल स्पान में अलग कम दिन पे मैं 265 दिए को आपको देखी रहे योगे सर देखी रहा सर देखी रहा कंटिन्यू सर नोमिनल स्पान ऑफ ब्रिज 265 दिए डिजाइन स्पान अलग कति लिया 266 इसको अर्थ के भो इस ओपन टाइप फाउंडेशन लिये क्योंकि ओपन टाइप फाउंडेशन में हम 1 जोड़ ते पच्छी ड्रम टाइप में हम 0.5 एड कर मेन केबल इलिभेशन हम लेफ्ट बैंक अब लेफ्ट बैंक में हमारे मेन केबल इलिभेशन कति मेन केबल इलिभेशन हम लेफ्ट बैंक कति हम 114.5 मीटर 114.5 मीटर त्यस्तै मेन केबल इलिभेसन अन राइट बैंक में हमारा कति 102.5 मीटर 102.5 मीटर। अब इसमें एउटा कुरा आयो है यो मेन केबल इलिभेसन है तो कसरी आयो कुरा है इसको लागि डिटेल में अलग पछि म देखाउँछु आज है जस्तै यहाँ को है ग्राउंड इलिभेसन कति यो पॉइंट में हमें स्पान फिक्स कर लेफ्ट बैंक में राइट बैंक में हमें यह पॉइंट में फिक्स कर पॉइंट को ग्राउंड इलिभेसन कति प्लस इसमें अलिकता जोड़न पर्ने मिनिमम 30 सेंटी है तो भाग अलिकता माथि ज्यादा अथवा 30 सेंटी जोड़ा तो एड करें यह केबल को इलिभेसन आगे दुबई बैंक में जैसे यहाँ के इलिभेसन कति में 0.3 जोड़ने अथवा 0.5 अलग बढ़ी जोड़ा तो एड करे यहाँ के इलिभेसन आ त्यस्तै लेफ्ट बैंक में यो पॉइंट को ग्राउंड इलिभेसन कति में 0.3 एड करे जो भैल्यू आज तो हम केबल इलिभेसन यो लेफ्ट बैंक को लागि त्यो कुरा यहाँ आई सको है त्यस पछि फिर इंटर करें मैं हाई फ्लोर लेवल इलिभेसन अब हाई फ्लोर लेवल हम कति इसमें 90.23 मीटर पीछे 90.23 राख फिर इंटर यो हम कैलकुलेशन गयो मैक्सिमम डेड लोड सैग 11.14 मीटर रिकमेंडेड डेड लोड सैग 8.57
है ना, अब डेड लोड सैग 8.57 देखिए 11.14 मीटर को बीच में लिख पर्यो है, मैं क्या राखे 11 राखे क्योंकि सैग अलग बड़ी नहीं राखने हो, सैग बड़ी राख्य हम के केबल को टेन्सन कम आना, केबल को टेन्सन कम आयो हम केबल को साइज र नंबर कम आस पच्चीस मेन फाउंडेशन ब्लक को साइज भी कम आस्ट में हम इकोनोमिकल डिजाइन होता है। मैं डेड लोड सैग मैक्सिमम राख्य 11.14 अब 11.14 राख्न मिल्छ, तर अब रियल फील्ड में, रियल फील्ड में अब तो सैग सेटिंग कर राखी रहे पॉइंट में सैग सेटिंग करना अलग अप्ठारो होता, इस कारण होल नंबर में राख्ता राम होता, मैं 11 राखे 11 ते पच्ची बेटा एंगल कैलकुलेसन गयो है, बेटा एंगल कति 11.89 डिग्री, हमारे बीटा एंगल कति सुड बी लेस देन इक्वल टू 12 डिग्री, तो कारण ठीक है। त्यसको फ्री बोर्ड एभाइलेबल कति भयो 6.45 मीटर, हाम्रो मिनिमम फ्री बोर्ड कति चाहिन्छ 5 मीटर है। डेड लोड सैग ओके तो यस, अल इनपुट डाटा ओके है, अब सब डाटा ठीक छ भने यस गर्नु पर्यो है, छैन भने नो गर्नु पर्यो, यो सब ठीक छ त्यसकारण यस गर्यो। यो गर्दाखेरि यो सब क्याल्कुलेसन गर्यो है, अब यसले मैक्सिमम टेंशन कति लियो टी मैक्स 3031.17 किलो न्यूटन, विंड गाइड केबल नंबर डायमीटर कति लियो 4 वटा 32 mm को, हैंडल केबल 2 वटा 40 mm को, मेन केबल कति लियो 8 वटा 40 mm को है। फैक्टर अफ सेफ्टी 3.02, हमारे केबल मेन केबल को अगर केबल को फैक्टर अफ सेफ्टी कति हुनु पर्छ 3 और त्यो भन्दा ग्रेटर भनेपछि यो ठीक छ। यो त्यसपछि अगाडि बढ्छु, आर इनपुट डाटा ओके है, इनपुट डाटा ठीक है। लाइव लोड क्याल्कुलेसन गरि अघि अस्ति मैले फोन बोलाउँदा चाहिँ लाइव लोड 3+50/span गरेर, अब विन्ड गाइड केबल नम्बर एन्ड डायमिटर, विन्ड गाइड केबल हामीले जनरली कति लिन्छ, 2टा मात्र लिन्छ, 4 वटा लिदिनु, एउटा अप स्ट्रीममा र एउटा डाउन स्ट्रीममा, भनेपछि 2 वटा मात्र राख्ने। अब 32 mm को राख्न सकिन्छ विन्ड गाइड केबल है, 26 देखिए 40 mm, 26 mm, 32 mm, 36 mm, 40 mm है। अब यसले अटोमेटिक 32 ल्याउँछ, त्यसकारण 32 म लिन्छु। मेन केबल नम्बर एम डायमिटर 8 वटा 40 mm को लियो है, अब यसलाई म 6 वटा पनि गर्न सक्छु, सपोज मैले 6 वटा गरे, 6 वटा 40 को गरे है। त्यसपछि ह्यान्डल केबल, ह्यान्डल केबल जहिले पनि 2 नम्बर हुन्छ है, अब यसले डायमिटर अटोमेटिकली ठिकै छ। आर इनपुट डाटा ओके यस, त्यो सब क्याल्कुलेसन गर्यो होइन, हाइस्टिङ लोड क्याल्कुलेसन गर्यो होइन, डेड लोड फुल लोड सब क्याल्कुलेसन गर्यो, आर लोडिङ्स ओके यस। अब यसमा हेर्दाखेरि होइन टोटल म्याक्सिमम टेन्सन कतै हो 28.37 किलो न्युटन होइन, सेफ्टी फ्याक्टर अफ केबल कतै 2.57, हाम्रो कति हुनुपर्छ मिनिमम 3 हुनुपर्छ, भनेपछि यो मिल्दैन, अनि मिलेन भने अब हम के गर्छु फेरि, वुड यु लाइक टु कन्टिन्यू अर एडिट डाटा, त एडिट गर्दैछु किनभने फ्याक्टर अफ सेफ्टी हाम्रो मिलेको छैन। अब केमा मिलेन, केबलको, केबलको नम्बरमा मिलेन, डायमिटर त हाम्रो फिक्सै भइहाल्यो होइन, डेड लोड मतलब 6 है ना, अब यसलाई के गर्छ हामी 8 बनाउँछौ, जसले पनि पियरमा जान्छ 7 बनाउन सक्दैन होइन, 8 गर्दाखेरि 40 mm नि चाहियो होइन, यो सबै ठिकै छ। आर इनपुट डाटाको यस, आर लोडिङ्स ओके यस, अब कतै हाम्रो फ्याक्टर अफ सेफ्टी 3.035 भनेपछि 3 को रेन्जमा आयो, त्यस कारण यो हाम्रो अब ठिक छ होइन। त्यसपछि अब सबै कुरा ठिक छ भने अब हामी अगाडि बढ्छौँ, कन्टिन्यू गर्छौँ, त्यसपछि यसले इट्रेसन एटोमेटिक गर्दैछ होइन, होइस्टिङ लोड केसको फुल लोड केसको इट्रेसन गरियो, त्यसपछि हाम्रो यो फाइनल रिजल्ट आयो। डिजाइन स्पान 266 मिटर, डेड लोड सेग 11 मिटर, डिफरेन्स इन इलिभेसन यच, यच कतै हाम्रो 12 होइन, यसको लिमिटेसन के हो हाम्रो
एल बाई 14 है ना, शुड बी लेस देन इक्वल टू एल बाई शुड बी लेस देन एल बाई 14 है ना। अब एल भने के हाम्रो कति छ 266 डिवाइड बाई 14 गर्नुस्, 266 डिवाइड बाई 14 गर्दाखेरि कति आउँछ हाम्रो 19 आउँछ है ना, मतलब 19 हाम्रो एल बाई 14 हो, भनेपछि 19 भन्दा हाम्रो कम हुन्छ एजको भ्यालु, हाम्रो कति आएछ 12 आएछ, भनेपछि यो ठिक छ। सपोज 22 आएको भए के हुन्थ्यो होइन, एजको भ्यालु 22 आएको भए यो हाम्रो एक्सेप्टेबल हुँदैन थियो, त्यसको अवस्थामा हामी के गर्छौँ हायर फाउन्डेसन साइड, किनभने यो त डिफ्रेन्ट लेभलमा छ, यो हायर फाउन्डेसन साइड हाम्रो यो छ होइन, यो ब्लकलाई मतलब तल सार्थ्यो, तल सार्नुको अर्थ के भयो, यसलाई अब कटिङ गर्नुपर्ने हुन्छ होइन, कटिङ गर्नुपर्ने हुन्छ, एउटा उपाय यो हो। अर्को उपाय के हो, यसलाई फिक्स गरेर यो लोवर साइडको होइन ब्लकलाई माथि उठाउँछु होइन, यस्तो व्यवस्थामा यसको हाइट बढ्छ, त्यसै गर्न सकिन्छ। त्यसपछि फेरि कन्टिन्यू गरे, डु यु वान्ट टु प्रिन्ट होइन, अब रिपोर्ट चाहियो भने यस गर्नु पर्यो, यस गर्यो प्रेस एन्ट्री टु यो देखो अब फाइल देखिएछ रिपोर्ट देखिरहेछ सर, देखिरहेछ। भनेपछि हाम्रो डिजाइन रिपोर्ट आयो होइन, मेन एन्ड ह्यान्डल केबल स्ट्रक्चर फर सस्पेन्डेड ब्रिज फाइनल, यो इनपुट डाटा हामीले दिएको यो हो र फाइनल रिजल्ट यो आयो होइन, यो सबै आएछ। अब यसमा हामीले हेर्ने भनेको यो मेन केबल, यो केबलको डायमिटर हेर्ने र नम्बर हेर्ने, मेन केबल नम्बर एन्ड डायमिटर 8 40 mm डायमिटरको छ, विनगाइ केबल नम्बर एन्ड डायमिटर 2 32 mm को छ, ह्यान्डल केबलको 2 40 mm को छ। त्यसपछि फाइनल रिजल्टमा हाम्रो के आयो, म्याक्सिमम टेन्सन होइन, म्याक्सिमम टेन्सन डेड लोड केसको र फुल लोड केसको हामी हेर्छौँ होइन, डिजाइन गर्दाखेरि हामी फुल लोड केसको लिन्छौँ। त्यस्तै स्याग पनि आयो होइन, डेड लोड केसको स्याग, त्यस्तै लोएस्ट पोइन्ट होइन, मतलब ई डिस्टान्स, भर्टिकल डिस्टान्स, लोएस्ट पोइन्ट क्यालिब्रेसन सबै दिएछ, फ्री बोर्ड पनि दियो होइन। त्यसपछि लेफ्ट ब्याङ्क राइट ब्याङ्कको अब केबलको टेन्सन दियो होइन, ह्यान्डल केबलको टेन्सन दियो, बेटा एङ्गल दियो होइन, फुल लोडमा पनि दियो, डेड लोडमा पनि दियो, त्यसपछि फ्याक्टर अफ सेफ्टी पनि दियो होइन, 3.04 होइन। त्यसपछि मेन केबल लेन्थ इन्क्लुसिभ अफ अल एङ्करेज, मतलब 266 मिटर स्पानको हाम्रो ब्रिज छ होइन, तर एक्स्ट्रा केबल चाहिन्छ किन, किनभने एक्स्ट्रा केबल हाम्रो फाउन्डेसन ब्लकमा जान्छ, त्यस कारण यसले 8 281.48 मिटरको केबल चाहिन्छ भनेर भन्यो। भनेपछि यही अनुसार हामी केबल कटिङ गर्छौँ। अब जस्तो 40 mm डायमिटरको 8 केबल यो लेन्थको काट्नु पऱ्यो 281.48 मिटरको। त्यस्तै ह्यान्डल केबल हाम्रो यो पनि 40 mm डायमिटरको थियो, दुईवटा थियो होइन, अब एउटाको लेन्थ पनि यति हुनु पऱ्यो 281.48 मिटर। त्यस्तै फिक्सेसन केबलको लेन्थ यति काट्नु पऱ्यो होइन, दुईवटा 268.68 मिटरको। यो भयो हाम्रो यो रिपोर्ट होइन, मेन केबलको डिजाइनको। त्यसपछि अब हामी के मान्छौँ फाउन्डेसन स्ट्रक्चरमा, फाउन्डेसन स्ट्रक्चरमा गएर अब ड्रम टाइप फाउन्डेसन कि ओपन टाइप फाउन्डेसन, यो डेकवाको देखिएछ देखिरहेछ सर, देखिरहेछ। अब ड्रम टाइपमा जाने कि ओपन टाइपमा जाने होइन, हाम्रो के आएछ 8 mm केबल आएछ, 8 mm केबल आउने बित्तिकै हामी केमा जान्छौँ ओपन टाइप फाउन्डेसनमा होइन, ड्रम टाइप फाउन्डेसन 4 mm केबल र 6 mm केबलको लागि मात्र हो, हाम्रो के छ 8 mm केबल, त्यस कारण हामी ओपन टाइप फाउन्डेसनमा जान्छौँ। अब ओपन टाइप फाउन्डेसन होइन कुन कुन ब्याङ्कमा गर्ने, लेफ्टमा गर्ने कि राइटमा गर्ने होइन, अब हामी त दुबईमा गर्छौँ त सुरुमा लेफ्ट ब्याङ्क। अब विल बी डिजाइन अन रक अर सोइल होइन, हाम्रो सोइल फाउन्डेसन केमा हुन्छ, या त सोइलमा हुन्छ या त रकमा हुन्छ होइन, पहिला म सोइलको गर्दैछु। सोइलको गर्दाखेरि होइन नम्बर अफ मेन केबल, अब यसले एटोमेटिकली रहेछ सबै, त्यो उता केबल डिजाइनबाट आएको सबै डाटाहरू यहाँबाट एटोमेटिकली हाल्यो, 8 mm केबल होइन, त्यसपछि मेन केबल टेन्सन, त्यसपछि ह्यान्डल केबल टेन्सन, अनि
केवल इंक्लाइनेशन एट फुल लोड बीटा एंगल लियो डू यू वांट टू एडिट डाटा अब यदि एडिट गर्नु छ भने यस गर्न मतलब एडिट गर्नु पर्यो छैन भने हामी अगाडि बढ्छ त्यसपछि सब स्वेल फ्रिक्सन एंगल हैन 51 गामा 1 52 र गामा 2 अब यो भ्यालुहरु अस्ति मैले एउटा टेबल देखाएको थिए हैन फाइको फाइ एंगल र युनिट वेट कसरी लिनु भनेर दुई टेबल बाट लिनु होला हैन अब यसमा मैले सपोज 31 लिए हैन 51 सब स्वेल को एंगल मैले 51 बराबर 31 माने त्यस्तै सब स्वेल युनिट वेट हैन युनिट वेट यसको 19 19 हैन हुन्छ 19 राख्दा हुन्छ 19 हाले हैन ब्याक स्वेल को 17 यसको 30 राख्दा भयो हुन्छ 17 राख्नु जनरली एक घटाएर लिन गरिन्छ के अब 19 छ भने 18 राख्यो हैन त्यसपछि अब परमिसिबल ग्राम 200 राख्थ्यौँ सर 20 किल टन भयो यो अब हाम्रो स्वेलको प्यारामिटर भयो त्यसपछि डु यु वान्ट टु एडिट अब एडिट गर्नु छ भने यस छैन छैन भने हामी गाडी गर्छु त्यसपछि अब यो हाम्रो यो फाउन्डेसनको डाइमेन्सन राख्नु पर्यो एच वान एच टू बी र एल सबै राख्नु पर्यो होइन अब यहाँ यो छेउमा हाम्रो यो दिएछ भ्यालु यो टेबलकै भ्यालु जस्तै एच वानको भ्यालु मिनिमम 3.7 र म्याक्सिमम 6.7 यो टेबल अस्ति फ्राइडेको देखाएको थिएँ नि ठ्याक्कै तिन टेबल यो अब यस मिनिममबाट हामी सुरु गर्छौँ जस्तै एच वान 3.7 3.7 राख्छु पहिला मिनिमम भ्यालु राख्छु एच टू भनेको हाम्रो कति हो 2 छ भने 2 राख्छु त्यसपछि बी हाम्रो मिनिमम 9.5 छ भने 9.5 राख एल हाम्रो 5 छ भने 5 राख होइन यति राख्दाखेरि अब के हुन्छ होइन एङ्गल अल्फा एङ्गल हो बेसिक इन्क्लाइनेसन एङ्गल कता 5.41 डिग्री होइन स्वेलको केसमा हाम्रो कति छ अल्फा एङ्गल 15 डिग्री होइन सुड बी लेस देन इक्वल टु 15 डिग्री भनेपछि यो ठिक छ त्यसपछि त्यो डाइमेन्सन अनुसार भोल्युम क्यालकुलेसन गर्यो होइन 132.9 मिटर क्युब होइन त्यसपछि अब अगाडि बढ्छौँ त्यसपछि लोड अन टप अफ फाउन्डेसन अब यो एक्स्ट्रा लोड हो होइन अब चाहिन्छ भने राख्ने हो चाहिँदैन भने हामी राख्दैनौँ त्यसपछि एक्टिभ सोइल हाइट होइन अब यो कुरा हामी कहाँबाट लिन्छौँ जेनरल एलिजमेन्टबाट हामी लेफ्ट ब्याङ्कमा छौँ होइन अब लेफ्ट ब्याङ्क हाम्रो यो एक्टिभ सोइल हाइट भनेको यो हो होइन जस्तै फाउन्डेसनको बटमबाट होइन यो सोइलसम्मको हाइट भनेपछि हाम्रो 5.2 छ भने 5 जति हाल्दा हुन्छ होइन 5 हाले त्यसपछि प्यासिभ प्यासिभ भनेको यसको फ्रन्टतिरको अब फ्रन्टमा हाम्रो कति छ 2.34 छ भने 2 जति हाल्दा हुन्छ 2 हाले अब ग्राउन्ड वाटर टेबल ग्राउन्ड वाटर टेबल त्यहाँ छ भने राख्ने छैन भने नराख्ने अब जेनरली यो सस्पेन्डेड ब्रिजमा होइन यो ग्राउन्ड वाटर टेबल आउँदैन किनभने यो हिल्ली रिजनमा बन्छ र ब्लकहरू धेरै माथि हुन्छ खोला मुनि हुन्छ होइन ब्लकहरू धेरै माथि हुन्छ त्यस कारण यो जेनरली आउँदैन बाइचान्स आयो भने त्यहाँ राख्नु पर्यो त्यसपछि ब्याक स्लोप इन्क्लाइनेसन एङ्गल यो पनि हामी कहाँबाट राख्छ यहाँबाट यो मोटामोटी हाम्रो के छ स्ट्रेट नै छ भनेपछि यसमा यो हाम्रो स्लोप छँदै छैन होइन छैन भने 0 राख्दा पनि भयो अथवा मैले 1 जति हालिदिएँ होइन अलिकति हालिदिएछ भने त्यस्तो फ्रन्ट स्लोपको फ्रन्ट स्लोपको इन्क्लाइनेसन भनेको यो हो होइन यो इन्क्लाइनेसन एङ्गल यो मेजर गर्नु पर्यो मेजर गरेर राख्नु पर्यो मैले यसले 5.6 जति हाल्दा हुन्छ 5 मैले हालिदिएँ होइन अगाडि बढ्दाखेरि अब डु यु वान्ट टु एडिट डाटा होइन एडिट गर्नु छ भने एडिट गर्नु पर्यो छैन भने अगाडि बढ्छ अब यो गर्दाखेरि यसले क्यालकुलेसन गर्यो होइन भोल्युम निकाल्यो अल्फा एङ्गल 5.41 डिग्री होइन रिजल्टेन्ट भर्टिकल लोड आरबी अस्ति फर्मुलामा भनेको थिएन होइन समेसन अफ आरबी समेसन अफ आरएस निकाल्नुपर्छ होइन समेसन अफ एमएफ निकाल्नुपर्छ हो त्यही कुराहरू त्यस्तो इन्क्लाइनेसन अफ रिजल्टेन्ट फोर्स डेल्टा आर होइन 40.60 डिग्री आयो सेफ्टी अफ फ्याक्टर अगेन्स्ट टोपलिङ टोपलिङको 2.2 आयो यतातिर होइन हामी हाम्रो यो डाटाहरू दिइरहेछ इनपुट हामी यो गरेको थियौँ होइन एच वान 3.7 मिटर राखेको थियौँ एच टू 2 मिटर बी 9.5 मिटर एल 5 मिटर राखेको थियौँ र चेकको हिन्ट पनि दिएछ एफटी सुड बी ग्रेटर देन इक्वल टु 1.5 होइन यहाँ 2.2 आयो भनेपछि हामी सेफ छौँ त्यसपछि रिभाइज फाउन्डेसन डाइमेन्सन होइन रिभाइज गर्नु छ भने यस छैन भने अगाडि बढ्छ
त्यसपछि फ्याक्टर अफ सेफ्टी अगेन स्लाइडिङ, स्लाइडिङमा हाम्रो फेल भयो किनभने स्लाइडिङमा हाम्रो कति हुनुपर्ने सुड बी ग्रेटर देन इक्वल टु 1.5, तर यहाँ 0.85 मात्र आइरहेछ, भनेपछि हाम्रो स्लाइडिङमा फेल भयो। अब यो स्लाइडिङ केले गर्दा हुन्छ, यो केबलको टेन्सनले गर्दा होइन, किनभने केबलमा टेन्सन हुन्छ त्यसले गर्दा फाउन्डेसन ब्लकलाई स्लाइड गर्न सक्छ। अब त्यसलाई ओभरकम गर्नलाई के गर्नु पर्यो होइन, त्यसलाई त्यो गर्नलाई त्यो वेट बढाउनु पर्छ फाउन्डेसन ब्लकको सेल्फ वेट बढाउनु पर्छ होइन, त्यो बढाउनु पर्थ्यो हो। अब हाइटहरू होइन, हाइटहरूलाई त्यो ब्यालेन्स गऱ्यो भने यो हाम्रो स्लाइडिङमा सेफ हुन्छ। भनेपछि रिभाइज फाउन्डेसन डाइमेन्सन त यस, किनभने यहाँ स्लाइडिङमा हाम्रो फेल भइरहेछ। यस गरे अब यच 1.37 थियो होइन, अब यसलाई बढाउनु पर्यो होइन, अब यसलाई मैले 5 जति हालेँ, अब यच 2 छ 2.5 जति हालेँ होइन, अथवा 2.5 हालौँ, त्यसो बी त हाम्रो फिक्सै हो 9.5 होइन, मिनिमम त्यहीँ राख्नु, यसको म्याक्सिमम पनि 9.5 नै छ होइन, त्यस कारण त्यो चलाउनु कुरो भएन। लेन्थ हाम्रो 5 मिटर छ, अब अलिकता मैले बढाइदिएँ 5.1 जति गरिदिएँ होइन, यो गर्दाखेरि फेरि अघि जस्तै सबै क्यालकुलेसन गरियो होइन, यो सबैलाई इनपुट डाटा भयो, टोप्लिङमा सेफ छ, स्लाइडिङमा अझै अलिकता पुगेन होइन, भनेपछि फेरि हामी त्यो गर्छौँ रिभाइज। अब यच 1.5 जति हाल्यो, यच 2 त्यहीँ होस्, बी यल पनि त्यहीँ होस्, अनि चल फाइनल 11.89 डिग्री आयो, त्यो पनि हाम्रो रेन्जमै छ, 15 भन्दा कम नै छ। त्यसपछि भोल्युम आयो होइन, फ्याक्टर अफ सेफ्टी अगेन्स्ट टोप्लिङ गर्दाखेरि 2.58, त्यसपछि फ्याक्टर अफ सेफ्टी अगेन्स्ट स्लाइडिङ गर्दाखेरि 1.54, भनेपछि अब ठिक छ होइन, 1.5 हुनुपर्ने त्यो ठिक छ। त्यसपछि फेरि अगाडि बढ्छ, डिस्टान्स टु रिजल्टेन्ट फोर्स बिएसटी बाई 2 होइन, त्यो 2.77 मिटर, यो कति हुनुपर्छ, बिएसटी बाई 2 सुड बी ग्रेटर देन इक्वल टु बी बाई 4, बी हाम्रो कति छ 9.5 बाई 4 गर्दाखेरि कति हुन्छ, 9.5 बाई 4 गरियो भने हाम्रो कति हुन्छ 2.37 होइन, सुड बी ग्रेटर देन अर इक्वल टु, भने 2.37 भन्दा हाम्रो ग्रेटर छ, 2.77 छ, त्यस कारण यो पनि ठिक छ। त्यसपछि म्याक्सिमम ग्राउन्ड बेयरिङ प्रेसर होइन, अब अहिले कति 250 माग्यो, हामीले कति लिएको थियो 200 लिएको थियो, अब यो ग्राउन्ड मतलब बेयरिङ क्यापेसिटीमा फेल भयो भने हामी के गर्छौँ, फाउन्डेसनको लेन्थ र ब्रेथ बढाउँछौँ होइन, स्लाइडिङमा फेल भयो भने हाइट हाइटमा खेल्नुपर्ने हुन्छ होइन, हाइट इन्क्रिज अथवा डिक्रिज गर्नुपर्ने हुन्छ, बेयरिङ क्यापेसिटीमा फेल भयो भने लेन्थ र ब्रेथ, भनेपछि अब यसमा फेरि के गरौँ, रिभाइज फाउन्डेसन डाइमेन्सन त यस, त्यसपछि यो बी त हाम्रो फिक्स नै भइहाल्यो होइन, 9.5, अब लेन्थमा खेल 5.1 छ, अब यसलाई 5.3 गरे, अझै पुगेन होइन, 143 अलिकति बोरिङ बढाउनु पर्ला, अब यसलाई मैले 6 गरेँ, अझै भएन 222 होइन, 200 आउनु पर्यो, अब 7 नै गरिदिन्छ एकैचोटि होइन, 7 गरेँ, जस हिट एन्ड ट्रायल गरेर राख्नुपर्छ, अझै अलिकता पुगेन होइन, 200.2 आयो, पछि 7.2 ले भ्याउँछ होला, 7.2 अब आयो, मैले
मैक्सिमम ग्राउंड बियरिंग प्रेशर सिग्मा मैक्स 196.5 किलो न्यूटन पर मीटर स्क्वायर हामीले कति राखेको थियो 200 राखेको थियो हैन सिग्मा परमिसिबल यहाँ दिएछ हैन इनपुट डाटामा 200 भनेपछि हाम्रो बियरिंग प्रेशर पनि सेफ छ त्यसपछि रिभाइज फाउन्डेसन डाइमेन्सन हैन अब यिनी हाम्रो सबै सेफ छ त्यसकारण अगाडि बढ्छु त्यसको इनपुट सरचार्ज लोड क्यू हैन क्यू को भ्यालु खास गामा इन्टु टी हो हैन त्यो भनेको हाम्रो यो यल इन्फ्लुएन्स हिजो भनेको थिएन होइन मतलब यो केबलको टेन्सनले गर्दा कति लेन्थसम्म फाउन्डेसनको फ्रन्ट ब्लक अनि यो कति इन्फ्लुएन्ससम्म यसको कति लेन्थसम्म इन्फ्लुएन्स हुन्छ त्यति पार्टको थिकनेस अफ सोइल इन्टु गामा युनिट वेट त्यतिले मल्टिप्लाई गर्नेको होइन यसलाई जिरो जिरो राख्यो भने हामी सेफ साइडमा बस्छौँ होइन त्यो भ्यालु राख्नुभयो भने किनभने यो फ्रन्ट साइडको सोइलको भर हुँदैन होइन यो किनभने यो रिभर खोलातिर हो होइन यहाँको माटो बग्न पनि सक्छ त्यस कारण यसलाई जिरै राखेको राम्रो हो बेस त्यहाँ जिरै राख्यो मैले अब सियर फेलियर होइन सियर फेलियर अफ ग्राउन्ड मतलब अस्ति मैले थ्योरिटिकलमा भनेको थिएँ नि पिएस ट्रिक बाई पी त्यसको धेरै लामो फर्मुला थियो होइन त्यहीँबाट यो सबै क्यालकुलेसन गरेर लास्टमा एफबिसी निकाल्यो अनि यसको फ्याक्टर अफ सेफ्टी कति हुनुपर्छ 2 हुन्छ होइन सुड बी ग्रेटर देन इक्वल टु 2 यहाँ 4.35 आयो भन्नुपर्छ यो सेफै अब रिभाइज फाउन्डेसन डाइमेन्सन होइन अब डाइमेन्सन रिभाइज गर्नु पर्दैन किनभने सेफ छौँ हामी त्यसपछि यसले अब यो हाम्रो इनपुट डाटाहरू भयो त्यसपछि त्यसपछि रिजल्ट आयो बेस इन्क्लाइन भोल्युम निकाल्यो 272.04 मिटर क्यू बेस इन्क्लाइनेसन एङ्गल 11.89 डिग्री हाम्रो सोइलको केसमा कति हुनुपर्छ 15 डिग्री त्यस कारण हामी सेफ मानेछौँ रिजल्टेन्ट भर्टिकल लोड आरबी समेसन अफ आरबी 68.82.83 किलो न्युटन त्यस्तै रिजल्टेन्ट हरिजेन्टल लोड आरएच 33.79.17 किलो न्युटन इन्क्लाइनेसन अफ रिजल्टेन्ट फोर्स होइन डेल्टा आर 26.15 डिग्री सेफ्टी अफ फ्याक्टर अगेन्स्ट टोपलिङ टोपलिङमा 3.57 डिस्टान्स टु रिजल्टेन्ट फोर्स बिएसट्रिक बाई 2 3.41 मिटर म्याक्सिमम ग्राउन्ड बियरिङ प्रेसर सिग्मा म्याक्स 196.5 किलो न्युटन पर मिटर स्क्वायर हामी कति मानेको थियौँ 200 मानेको थियौँ त्योभन्दा कम छ भने ठिक छ सेफ्टी फ्याक्टर अगेन्स्ट लाइटिङ 2.36 त्यसपछि फ्याक्टर अफ सेफ्टी अगेन्स्ट सियर फेलियर 4.35 हाम्रो कति हुनुपर्छ 2 हुनुपर्छ र नम्बर अफ रेन्फोर्समेन्ट बार एन बराबर 0 भनेपछि हामीलाई त्यो डन्डी चाहिएन र जेनरली हामी यनको भ्यालु 0 नै राख्छौँ बाई चान्स कुनै बेला यनको भ्यालु केही आयो भने होइन त्यसलाई अब 0 बनाउनु पर्छ 0 बनाउनलाई त्यही हो फाउन्डेसनको डाइमेन्सनहरू इन्क्रिज गर्नुपर्ने हुन्छ यनको भ्यालु जहिले पनि 0 आउँछ बाई चान्स आयो भने त्यसलाई 0 बनाउनु पर्यो त्यसो प्रेसन कि टु कन्टिन्यू डु यु वान टु भ्यू अगेन होइन अगाडि बढ्छ डु यु वान टु प्रिन्ट होइन प्रिन्ट मतलब रिपोर्ट बनाउनु छ भने यस गर्नु पर्यो यो ओपन टाइप मेनेन्करेज फाउन्डेसन होइन लेफ्ट ब्याङ्क अन सोइल होइन यो सबै अघिकै कुराहरू हो होइन यो रिपोर्टको फर्म आएछ होइन त्यसपछि फाइनल रिजल्ट हाम्रो यो भोल्युम दियो होइन बेसिक इन्क्लाइनेसन यो सबै दियो अघि भनेको कुराहरू सबै यो रिपोर्टको फर्म आयो त्यसपछि कन्टिन्यू डिजाइन फोर अदर ब्याङ्क त यस अरू ब्याङ्कमा पनि हामीलाई गर्नु पर्यो यस गरेँ मैले अघि हामीले लेफ्ट ब्याङ्कको गरेको थियो अब राइट ब्याङ्कको गर्दैछु अब लेफ्ट ब्याङ्क र राइट ब्याङ्क यो त अब हाम्रो एक्चुअल यो साइट अनुसार होइन त्यहाँको ग्राउन्डको नेचर कस्तो छ सोइल छ कि रक छ होइन त्यो कसरी थाहा पाउँछ हामी पिटेक्सकाभेसनबाट यो सर्वेको बेलामा होइन पिटेक्सकाभेसन गर्छ त्यसपछि त्यहाँको सोइलको नेचर कस्तो छ होइन त्यो थाहा हुन्छ अब यो केसमा यो ब्रिजको लागि दुवै केसमा के छ हाम्रो सोइल नै छ होइन तर अहिले म यहाँ रकको केसको लागि प्र्याक्टिस गर्दैछु सपोज रक आयो भने के गर्ने अब यो पनि होइन सबै डाटाहरू नम्बर अफ मेन केबल टेन्सन ह्यान्डल केबल टेन्सन केबल इन्क्लाइनेसन एट फुल लोड सबै त्यही केबल डिजाइनबाट एटोमेटिक लियो
डु यु वान्ट टु एडिट डाटा होइन नो होइन त्यसपछि अब स्लाइडिङ फ्रिक्सन एङ्गल होइन यो रको केसमा कति हुन्छ हाम्रो जेनरली 35 डिग्री हुन्छ होइन अथवा त्यो टेबलबाट हेर्नु होला अस्ति भनेको थिएँ 35 डिग्री त्यसपछि रको फ्र्याक्चर कोफिसियन्ट होइन 1.75 त्यो पनि टेबलमा अस्ति एउटा टेबल देखाएको थियो त्यहीँबाट लिँदा हुन्छ त्यसपछि ब्याक स्वेल फ्रिक्सन एङ्गल होइन ब्याक स्वेल फ्रिक्सन एङ्गल 5 to सपोज 30 डिग्री छ गामा 2 17 अथवा 18 माग्दा हुन्छ होइन त्यसपछि पर्मिसिबल ग्राउन्ड बेरिङ प्रेसर रकको केसमा धेरै हुन्छ होइन 1000 1500 जति हुन्छ होइन तर त्यति हामीले लिँदैनौँ 400 500 जति लिन्छु मैले 400 लिएँ त्यसपछि उसमा पनि अब हाइटहरू राख्नु पर्यो अब यसको रेन्ज कति छ एच वानको 2.9 6.7 होइन मैले अब अलिकता बढी नै राख्छु 5.3 हाले सपोज होइन एच टूको रेन्ज कति छ 1.45 मिनिमम म्याक्सिमम 5.8 होइन 1.45 छ मैले अब 2.5 जति हालेँ त्यसपछि बी 9.5 फिक्स नै हो त्यसपछि यल लेन्थ हाम्रो 4.8 7.5 मिटर छ होइन अघिको हाम्रो 7.2 गएर सेभ भएको थियो होइन यसलाई मैले 5.2 जति हालेँ त्यसपछि यो एङ्कर रोडको डिस्टान्स होइन यसबाट 1.75 मिटर भयो अब अल्फा एङ्गलको चाहिँ 11.89 डिग्री होइन रकको केसमा हाम्रो के हुन्छ 18 डिग्री स्वेलको केसमा 15 डिग्री रकको केसमा 18 डिग्री होइन भनेपछि हाम्रो रेन्जमै छ त्यसपछि भोल्युम निकाल्यो अगाडि बढौँ अब यो लो डाउन टप अफ फाउन्डेसन यो पनि चाहिँदैन त्यसपछि एक्टिभ सोइल हाइट होइन अब एक्टिभ सोइल हाइट अब केही राखौँ त्यो पनि त्यो यहाँबाट अहिले हामी राइट ब्याङ्कमा छौँ यो यहाँबाट नाप्ने हो होइन अब रकको केसमा सोइल हुँदैन अनि त्यस कारण यसलाई जिरो हाल्दा पनि हुन्छ वान मैले हालिदिएँ रक अब रक हाइट होइन यसमा सोइल हाइट हुँदैन कि रक हाइट हुन्छ अब कति हाइटसम्म रक छ होइन एट ब्याक ब्याक भनेको पछाडितिर यतातिर अब त्यो एक्चुअल होइन त्यो ड्रइङबाट नाप्ने हो सपोज यसमा 5.5 छ मैले 5 हालेँ त्यसपछि वाटर टेबल हुँदैन ब्याक स्लोप इन्क्लाइनेसन होइन यो पनि अघि जस्तै हो यो ब्याकको स्लोप इन्क्लाइनेसन कति छ अब मैले कति राख्दै सपोज 5 डिग्री त्यसपछि अब यसमा होइन सबै क्यालकुलेसन गर्यो भोल्युम निकाल्यो होइन बेस इन्क्लाइनेसन एङ्गल निकाल्यो रिजल्टेन्ट अफ भर्टिकल लोड आरबी निकाल्यो रिजल्टेन्ट हरिजेन्टल लोड आरएस निकाल्यो त्यसपछि सेप्टर फ्याक्टर अगेन्स्ट टोपलिङ 2.49 होइन यहाँ हुनुपर्ने कति ग्रेटर देन इक्वल टु 1.5 हुनुपर्छ यो ठिक छ त्यसपछि अर्को डिस्टान्स अफ रिजल्टेन्ट फोर्स बिएसटिक बाई 2.8 आयो होइन बिएसटिक बाई 2 should be greater than equal to b by 10 हो हैन b by 10 भने कति हुन्छ b हाम्रो हो 9.5 हैन 9.5 divided by 10 गर्यो भने 0.95 हाम्रो 2.8 आयो भनेपछि यो ठीक छ पछि maximum ground bearing pressure हैन 228 आयो हामीले कति एज्युम गरेको थियौ 400 मा थियो भने ठीकै छ ultimate ground bearing pressure 230 हुन पनि ठीकै छ त्यसपछि स्लाइडिङ फ्याक्टर अफ सेफ्टी विथ रोड एङ्कर रोड राख्यो भने त्यो बेलाको स्लाइडिङ फ्याक्टर अफ सेफ्टी कति आयो 2.01 होइन र विदाउट रोड राखेन भने कतै 1.9 होइन हाम्रो विदाउट रोडको लागि कति छ 1.3 छ भनेपछि यो ठिक छ नम्बर अफ एङ्कर बार रिक्वायरियन बराबर 0 अब हाम्रो रियल फिल्डको प्र्याक्टिस के हो भने जस्तै अस्ति हामीले थ्रियोटिकलमा के हेरेको थियौँ नम्बर अफ एङ्कर रड चाहिन्छ भनेर होइन जस्तै 4 मेन केबल छ भने 4 6 मेन केबल छ भने 6 अथवा त्योभन्दा बढी छ भने पनि 6 राख्छु होइन त्यो थ्रियोटिकल त्यो हो होइन पहिला प्र्याक्टिसमा पनि थियो मतलब रियल फिल्डमा पनि राख्ने गरेको थियो तर अहिले लेटेस्टमा आएर के गरेछ भने हामी एङ्कर रड राख्दैनौँ होइन अब त्यो एङ्कर रड मतलब जिरो गरेर के गर्नु पर्यो त्यही फाउन्डेसनको ब्लकको साइजहरू बढाउनु पर्ने हुन्छ होइन तर राख्दा पनि हुन्छ त्यहीँ राख्यो भने होइन त्यो ड्रिलिङ गर्नको लागि हाम्रो स्पेसल किसिमको
ड्रिलिङ बिट चाहिन्छ होइन। अब यो हाम्रो ट्रेल ब्रिजमा त डी ट्याप स्पेसली के हुन्छ दुर्गम ठाउँहरूमा भन्छ होइन, दुर्गम ठाउँमा हाम्रो त्यो ड्रिल बिट पनि मतलब ड्रिल मेसिन ल्याउनु पनि गाह्रो होइन, त्यसले गर्दा साइटमा धेरै प्रब्लम आयो होइन, फाउन्डेसन ब्लकहरू फेल हुने चान्स बढी भयो, त्यसले गर्दा हामी के गरेको छौँ भने मोडिफाई गरेर एङ्कर रड नराख्ने होइन। भनेपछि डिजाइनमा यदि नम्बर अफ एङ्कर बार आयो भने त्यसलाई जिरो गर्नु पर्यो, जिरो गर्न कसरी गर्ने त्यो फाउन्डेसनको ब्लकको साइजहरू बढाएर होइन, त्यो बढायो भने हाम्रो नम्बर अफ एङ्कर बार जिरो हुन्छ, यो केसमा एटोमेटिक आयो त्यस कारण हामी ढुक्क भयो। त्यसपछि रिभाइज फाउन्डेसन डाइमेन्सन होइन, अब यो सबै ठिक छ, अब यसलाई इकोनोमिकल बनाउनलाई होइन, जस्तै यो 1.9 छ हाम्रो होइन, 1.9 छ चाहिएको, 1.3 भनेपछि अलिअलि फाउन्डेसनको साइज घटाउँदा पनि हुन्छ होइन, त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अहिले हामी अगाडि बढ्दैछौँ, फाइनल इनपुट डाटा आयो होइन, त्यसो फाइनल रिजल्ट आयो होइन, यो सबै क्यालकुलेसन गर्यो, त्यसो डी वान टु प्रिन्ट होइन, यस गर्यो, ओपन ट्याप मेनु एन्करेज फाउन्डेसन डिजाइन अन राइट ब्याङ्क अन रक होइन, यसको लागि अब त्यही यो सबै फाइनल इनपुट डाटा यो भयो होइन, त्यसपछि यो फाउन्डेसनको साइजहरू दियो हामीले, त्यसपछि स्वेलको प्यारामिटर दियो होइन, त्यसपछि फाइनल रिजल्ट यो आयो, भोल्युम आयो 190.89 मिटर क्युब, बेस इन्क्लाइनेसन 11.89 डिग्री, त्यसपछि यो सबै आयो होइन। यसै गरेपछि हाम्रो मेन केबल एङ्करेज ब्लकको फाउन्डेसन डिजाइन स्वेलमा कसरी गर्ने र रकमा कसरी गर्ने, त्यो टेकुवाबाट पनि हामीले हेऱ्यौँ र अस्ति हामी थ्योरिटिकल कसरी गर्ने, क्यालकुलेसन म्यानुअल कसरी गर्ने त्यो पनि हेर्नुभयो। यो गरेपछि हाम्रो मेन केबल स्ट्रक्चरको डिजाइन पनि भयो र त्यसको फाउन्डेसन ब्लकको पनि डिजाइन सकियो। हाम्रो के भयो, सस्पेन्सन ब्रिजको ब्रिज कम्पोनेन्ट भयो होइन, डिजाइन अफ केबल स्ट्रक्चर सिद्धियो, त्यसपछि डिजाइन अफ मेन एङ्करेज फाउन्डेसन ब्लक स्वेलको केसमा र रकको केसमा दुबै सिद्धियो। अब आज हाम्रो स्टार्ट हुन्छ कि डिजाइन अफ विन्डगाई एरेन्जमेन्ट होइन, विन्डगाई एरेन्जमेन्टको डिजाइन कसरी गर्ने, प्लेसिङ अफ फाउन्डेसन ब्लक, यो फाउन्डेसनको अलिकता होइन अस्ति छुट्टै थियो त्यो भनिदिन्छ, अस्ति एकजनाले सोध्नु भएको थियो होइन, यो मतलब जस्तै सर्भेयरले होइन लेफ्ट ब्याङ्कको एक्सिस पोइन्ट यहाँ फिक्स गरियो, यो पोइन्टमा फिक्स गरियो, र राइट ब्याङ्कको कहाँ फिक्स गरियो, यो पोइन्टमा फिक्स गरियो होइन, यो पोइन्ट फिक्स गर्नु पर्यो होइन, मतलब यो सर्वे गर्ने बेलामा यो फिक्स गरियो। अब हामी डिजाइनरले होइन अब यो ब्रिज स्पान फिक्स गर्दाखेरि अब ठ्याक्कै यसकै आधारमा गर्ने कि होइन, त्यो यसलाई अझै घटाउने कि अझै बढाउने होइन, त्यो कुराको एउटा कन्सेप्ट छ। त्यसको लागि यहाँ लेखेको छ प्लेसिङ अफ फाउन्डेसन डिस्टान्स फ्रम रिभर ब्याङ्क होइन, बटम अफ स्लोप, यो स्लोपको आधारमा छ, इन केस अफ भेरी स्टिप स्लोप होइन, वेन द इबी, इबी भनेको यो हाम्रो यो बेसको एङ्गल होइन, इबिएज पर टेबल बिलो नट पोसिबल टु मेन्टेन होइन, त्यो ठ्याक्कै फिल्डमा मेन्टेन गर्न अलिक गाह्रै छ, एटलिस्ट इट सुड बी नोट बी नोट मोर देन 35°4 स्वायर स्लोप एन्ड 60°4 रक सेप स्लोप, मतलब रकको केसमा हामी 60° मेन्टेन गर्छौँ यो एङ्गल होइन, यो बेसको एङ्गल, र स्वायरको केसमा 35°-35°-35°सम्म मेन्टेन गर्दा हुन्छ, यो एङ्गलको आधारमा हामी यो स्पान फिक्स गर्छौँ होइन। अब यसको डिटेलमा म पछि जेनरल एलिमेन्ट ड्रइङ पुरै बनाउनु पर्ने हुन्छ त्यसमा भन्छु होइन कसरी गर्ने, तर जे होस् यो बेसमा होइन सपोज यो स्वाइल छ भने 30° एङ्गल बनाउँछौँ होइन, 30° एङ्गल बनाएर
यो पॉइंट छ भने 30 डिग्री छ भने 150 हैन हो यसरी स्वेल को केसमा 30 डिग्री भयो हैन अनि रक छ भने के हुन्छ हाम्रो 60 डिग्री 60 भनेको 130 एक्सएल 120 हो यसरी हैन यसरी स्लोप हामी दिन्छ र यो भनेको हाम्रो फ्लोट लाइन हो हैन यो भन्दा भित्र हाम्रो यो यो हुनु पर्छ फाउन्डेसन ब्लक अब यो केसमा के हुन्छ यहाँ राख्दा पनि के फरक परेन एउटा त्यो प्रिन्सिपल भयो जस्तै स्वेल केस छ भने हैन स्वेल में हम 30 डिग्री को एंगल हो कंसेप्ट के जस्ट यहाँ हेन भो है हम रिवर को यो स्लोप यो स्लोप यहाँ गए इंड भैस क्या यहाँ इंड भैस यो फ्लैट जस्ती है अनि यहाँ हेन भो के यहाँ ब्लक राख्यो भने के हुन्छ यो कटिङ धेरै गर्नुपर्ने हुन्छ तर यतातिर राख्यो भने के हुन्छ हाम्रो कटिङ गर्नु पर्दैन त्यसकारण यसलाई पछाडि नै राखेको हो यहाँ यतातिर यहाँ नराखेर यतातिर राखेको छ यहाँ राख्यो भने के हुन्छ यति पार्टको कटिङ गर्नु पर्यो नि अनि अर्को कुरा के छ भने यो रिभरको यो ब्याङ्कबाट होइन रकको केस छ भने 1.5 मिटरदेखि 2 मिटर ब्याक जानुपर्छ होइन स्वेल केस छ भने 5 मिटर 5 मिटर 6 मिटर मिनिमम 5 मिटर ब्याक जानु पर्यो त्यो दुईवटा कन्सेप्टको आधारमा हामी यो स्पान फिक्स गर्छौँ भनेपछि एउटा यो भयो होइन अब यसमा अरू डिटेलमा पनि दिएछ मतलब जेनरल सोइल केसमा 35 डिग्री हो होइन 30 डिग्री 35 डिग्री र रकको केसमा 60 डिग्री हुनुपर्छ तर डिटेलमा हेर्नुभयो भने यो हाई एङ्गलमा यो डिपेन्ड गर्छ होइन जस्तै लुज एलोभियल सोइल छ भने सुड बी लेस देन इक्वल टु 5/2 मिडियम कम्प्याक्ट एलोभियल सोइल छ भने should be less than equal to 2/3 of 5 है ना जो जो अनुसार हम हेर्न सक्छौ यो सस्पेन्डेड ब्रिज को लागि र यो स्लोप कहाँ सम्म पर्छ यो क्रस सेक्सन को बेसबाट यो फाउन्डेसन ब्लक को यो टो यहाँ यो सम्म लोएस्ट पॉइंट अथवा हिल टो टो सम्म है ना यसरी हम स्लोप जान्छ तो त्यो एन टाइप ब्रिज को लागि भयो त्यसमा मिनिमम इम्बेडेड डेप्थ अस्ति भनिसके है ना यो टेबल को आधारमा एउटा नोट दिएछ इन केस इफ देयर इज एनी डाउट है अबाउट जियो टेक्निकल कन्डिसन अफ द साइट है द भ्यालु अफ इम्बेडेड डेप्थ मे बी टेकिङ हायर मतलब यो टेबलमा होइन जे दिएछ त्यो त मिनिमम भइ नै हाल्यो होइन तर साइट कन्डिसन अनुसार हामी बढाउन पनि सक्छौँ त्यसपछि यो मिनिमम इम्बेडेड डेप्थ भयो जस्तै यो भयो यो प्लानमा हेरेछ यो कन्ट्रोल लाइनहरू भयो होइन जस्तै हाम्रो यहाँ पनि छ कन्ट्रोल लाइनहरू यो हाम्रो फाउन्डेसन ब्लक यहाँ छ अब यसको कन्ट्रोल इन्टरभल कति छ जस्तै 95 सुरु भयो होइन 95 96 97 98 गर्दा गर्दै 103 छ यो हाम्रो ब्लक भयो फाउन्डेसनको ब्लक भयो अब यो सेक्सन ए भयो त्यसपछि बिबी यो सिसी त्यस्तो भर्टिकलमा डिटी र इई होइन यो प्रत्येक पोइन्ट यहाँ सेक्सन काटेर देखाएछ जस्तै सेक्सन 8 ए काट्यो भने यस्तो यो ग्राउन्डको प्रोफाइल भयो यो हाम्रो फाउन्डेसन ब्लक यहाँ जाने भयो त्यस्तै डिटीमा हेऱ्यो भने यो यस्तो छ प्रोफाइल यो ब्लक हाम्रो यस्तो मुनि जानु भयो त्यस्तै बिबीमा हेऱ्यो भने यस्तो छ हाम्रो ग्राउन्ड प्रोफाइल यो छ फाउन्डेसन ब्लक यस्तो आउँछ र अलिकता यो माथि जान्छ ग्राउन्डभन्दा माथि जस्तै सिसीमा हेर्नुभयो भने यस्तो देखियो होइन ग्राउन्ड प्रोफाइल यस्तो गयो होइन फाउन्डेसनको यो यो पार्ट ग्राउन्डभन्दा माथि गयो र यो ग्राउन्डभन्दा यति मुनि गयो होइन त्यस्तै यीमा हेर्नुभयो भने यो भयो अब मिनिमम इन्डिपेन्डेन्ट डेप्थ भनेको हाम्रो यो हो यो ब्याक साइडको होइन कि यो फ्रन्ट साइडको हेर्नु पर्यो फ्रन्ट साइडको हाम्रो यो यो पोर्सन जुन छ यो यहाँदेखि यहाँसम्म त्यो भ्यालु हाम्रो मिनिमम इम्बेडेड डेप्थ होइन त्यो भ्यालु कति हुनुपर्छ त अघिको जुन टेबल छ नि हो यो टेबलको आधारमा हुनु पर्यो होइन र साइड कन्डिसन अनुसार त्यो भ्यालु हामी बढी पनि लिन सक्छौँ भनेपछि मिनिमम इम्बेडेड डेप्थ कन्सिडर गर्दाखेरि फाउन्डेसन ब्लकको फ्रन्टतिरको डिस्टान्सलाई हेर्नुपर्छ ब्याकतिरको होइन त्यसपछि यो मिनिमम क्लियरेन्स होइन अब फाउन्डेसन ब्लक राख्दाखेरि यो
अनि त्यसमा फाउन्डेसन हाम्रो के हुन्छ, मेन केबल ह्यान्डल केबलहरूको कनेक्सन गरे हुन्छ, स्पेन्डिङ केबलहरू। भनेपछि यो ग्राउन्डबाट होइन, ग्राउन्ड ग्राउन्डमा यहाँ स्टोन पिचिङ गर्छ र त्योबाट हाम्रो मिनिमम 30 सेन्टी माथि हुनु पर्यो। जस्तो यो ग्राउन्ड छ भने यो केबलको कनेक्सन कम्तीमा 30 सेन्टी, त्योभन्दा अलिकति माथि राख्दा पनि हुन्छ होइन, त्यति हुनै पर्यो। यो किन यस्तो गर्छ, किनभने केबल हाम्रो स्टिल पार्ट हो होइन, र फाउन्डेसन हामी कहाँ राख्छौँ, सोइलमा कि रकमा राख्छौँ, त्यसले गर्दा त्यहाँ के हुन्छ, केबलमा इरोजन हुनसक्छ र केबल चुन्डिन सक्छ। त्यसले गर्दा यो कम्तीमा यति क्लियरेन्स राख्नु पर्यो। प्रोभाइड ड्राई स्टोन पिचिङ इन फ्रन्ट अफ द फाउन्डेसन होइन, फ्रन्टको फाउन्डेसनमा के गर्नु पर्यो, ड्राई स्टोन पिचिङ राख्नु पर्यो। किप अ मिनिमम क्लियरेन्स अफ 30 सेन्टिमिटर बिट्विन द टप अफ द पिचिङ एन्ड द लोएस्ट पोइन्ट अफ द केबल ड्युरिङ फुल लोड होइन। लोएस्ट पोइन्ट भन्नाले त्यो जहाँ हामी केबल कनेक्सन गर्छौँ त्यहाँदेखि लिएर यहाँ ड्राई पिचिङ स्टोनको ड्राई पिचिङ गरेर त्यहाँको डिस्टान्स कम्तीमा 30 सेन्टिमिटर हुनु पर्यो। त्यस्तै अब यो फाउन्डेसन ब्लकमा कुनै कुनै बेला के हुन्छ, रिटेनिङ वाल हुन्छ। रिटेनिङ वाल हुँदाखेरि यो हाम्रो माथिको ह्यान्डल केबल, यो मेन केबल त मुनि भित्र जाने भयो यो ब्लकभित्र, यहाँ एङ्करेज पार्टहरू हुन्छ, तर माथिको केबल के हुन्छ, ह्यान्डल केबल यो लिम्ब वालबाट माथि यहाँ स्याडल हुन्छ होइन, त्यहाँबाट यसरी भित्र जान्छ र यसको पनि यो भित्र एङ्करेज पार्टहरू हुन्छ। भनेपछि यो रिटेनिङ वाल राख्दाखेरि यो पोइन्ट होइन, जहाँ केबल आएको हुन्छ होइन, फाउन्डेसनको टपमा जहाँ टच गरे हुन्छ त्यहाँदेखि कम्तीमा मिनिमम 120 सेन्टी ब्याकमा हुनुपर्छ यो कम्तीमा, त्यो कुरा पनि ध्यान दिनु पर्यो होइन। त्यसपछि विन्डगाय केबल फाउन्डेसन होइन, विन्डगायको केसमा मेन केबल फाउन्डेसन केसमा मिनिमम 30 सेन्टी क्लियरेन्स हुनु पर्यो, विन्डगाय फाउन्डेसनको केसमा मिनिमम 50 सेन्टी 50 सेन्टी यो क्लियरेन्स हुनु पर्यो। होइन 50 सेन्टी यो अलिक ख्याल गर्नु पर्यो, अथवा दुबईमा 50 सेन्टी राख्दा पनि भयो होइन। र त्यसपछि के हुनु पर्यो, स्टोन पिचिङ पनि गर्नु पर्यो। यो कुरा होइन, यसमा मतलब मिनिमम इम्बेडेड डेप्थ होइन त्यो हेर्नु भयो, त्यसपछि क्लियरेन्स अफ केबल, मेन केबल अथवा विन्डगाय केबल कति हुनुपर्छ, मेन केबलको केसमा मिनिमम 30 सेन्टिमिटर र विन्डगाय केबलको केसमा मिनिमम 50 सेन्टिमिटर क्लियरेन्स हुनु पर्यो। त्यसपछि अब हामी विन्डगाय को एरेन्जमेन्टको बारेमा पढ्छौँ, डिजाइन अफ विन्डगाय एरेन्जमेन्ट। यसको पनि फ्लो चार्ट अस्ति जस्तै हो होइन, सुरुमा हाम्रो के हुन्छ, टोपोग्राफिकल सर्वे हुन्छ, त्यसपछि त्यहाँबाट हाम्रो के हुन्छ, सोइल प्यारामिटरहरू आउँछ होइन, जियो टेक्निकल इन्भेस्टिगेसन आउँछ। यो सोइल प्यारामिटरमा होइन के छ, सोइल छ कि रक छ होइन, त्यसको फाइ एङ्गल, त्यसपछि युनिट वेटहरू सबै यहाँबाट आउँछ, त्यसपछि लिमिट्स एन्ड रिकमेन्डेसन फ्रम म्यानुअल होइन, त्यसपछि स्ट्यान्डर्ड डिजाइन ड्रइङहरूको होइन, त्यो सबै यो सबै मेन्टेन भइसकेपछि सुरुमा हामी के गर्छौँ, डिजाइन अफ केबल स्ट्रक्चर होइन, इन्क्लुडिङ रफ डिजाइन अफ विन्डगाय एरेन्जमेन्ट। त्यो बेलामा हाम्रो विन्डगाय एरेन्जमेन्टको रफ डिजाइन मात्र हुन्छ, र डिजाइन अफ केबल स्ट्रक्चर गर्दाखेरि के हुनु पर्यो, स्पान पनि फिक्स गर्नुपर्ने हुन्छ होइन, जस्तै यो हाम्रो टोपोग्राफिकल सर्वेलाई के गरेर प्लट गरियो होइन, यो यो कन्ट्रोल म्याप आयो, त्यसपछि क्रस सेक्सन आयो, क्रस सेक्सन आएपछि हाम्रो वाटर लेभल छ भने वाटर लेभल कतिमा छ, हाई फ्लड लेभल कतिमा छ, त्यो सबै राखेको छु लाइनहरू, त्यसपछि लेफ्ट पोइन्ट होइन, लेफ्ट पोइन्ट र त्यसको इलिभेसन राख्छु, राइट पोइन्ट र त्यसको इलिभेसन राख्छु होइन, यो कुराहरू राख्छु, त्यसपछि अब यसलाई सिफ्ट गर्नुपर्छ कि पर्दैन, ब्याकतिर जानुपर्छ कि पर्दैन होइन, त्यो कुराहरू राखेर कुन ठाउँमा हामी फाउन्डेसन ब्लक राख्छौँ त्यो डिसाइड गर्छौँ। त्यसपछि यो अब यो पोइन्टमा यदि राख्छौँ भने यो ग्राउन्ड लेभलमा भन्दा 30 सेन्टिमिटर माथि हुनु पर्यो होइन, केबलको इलिभेसन त्यो आउँछ, त्यस्तै राइट साइडमा पनि त्यस्तै। अब लेफ्ट पोइन्टबाट सपोज यतातिर फाउन्डेसन ब्लक आयो भने अब यहाँको ग्राउन्ड लेभल कति छ, त्यहाँबाट 30 सेन्टिमिटर माथि हाम्रो केबलको इलिभेसन हुन्छ होइन, त्यो पोइन्ट फिक्स गर्छौँ। यो दुवै पोइन्ट फिक्स गरिसकेपछि हाम्रो के हुन्छ, नोमिनल स्पान आयो होइन, यो पोइन्ट देखेँ, लेफ्ट ब्याङ्कको यो पोइन्ट देखेँ, यो पोइन्टसम्मको डिस्टान्सलाई जोड्नु भयो भने त्यो हाम्रो नोमिनल स्पान आउँछ, त्यसपछि डिजाइन स्पान हामी फिक्स गर्छौँ होइन, ड्रम टाइप छ कि ओपन टाइप फाउन्डेसन छ, त्यो अनुसार डिजाइन स्पान फिक्स हुन्छ, त्यो अनुसार हाम्रो के हुन्छ, केबल डिजाइन हुन्छ।
केबल डिजाइन भइसके पछि डिजाइन अफ मेन एंकरेज फाउन्डेसन अनुपछि यो मेन केबल को हाम्रो डिजाइन भयो त्यसपछि अब दुबै बैंकको लेफ्ट बैंक र राइट बैंकको मेन एंकरेज फाउन्डेसन को डिजाइन गर्छौ अब कस्तो टाइपको फाउन्डेसन छ हैन ड्रम टाइप छ कि ओपन टाइप छ हैन त्यसपछि स्वेल मा छ कि रक मा छ त्यो कन्डिसन अनुसार हेरेर हामी फाउन्डेसन ब्लकको डिजाइन गर्छौ यो भइसकेपछि त्यसपछि के गर्छौ हामी डिजाइन अफ विन्डो अरेंजमेन्ट डिजाइन अफ विन्डो अरेंजमेन्ट भनेको के हो यो प्लानमा क्लियर हुन्छ सेक्सन मा हामी देख्दैनलाई यो भनेको जस्तो यो अप स्ट्रीम भयो खोलाको हैन रिभरको अप स्ट्रीम यो डाउन स्ट्रीम छ भने यो विन्डगाइ केबलको डिजाइन गर्नु पर्यो हैन कति एमएम को चाहियो त्यसपछि कतिवटा चाहियो जनरली हामी दुईवटा मात्र राख्छ एउटा अप स्ट्रीममा र अर्को डाउन स्ट्रीममा हैन त्यसपछि यो विन्डगाइ केबल राखेपछि हैन अब यसको फाउन्डेसन चाहियो जस्तो यो केबल छ भने यसको दुईटा फाउन्डेसन चाहियो एउटा लेफ्ट तिर अर्को राइट तिर त्यस्तै डाउन स्ट्रीममा पनि यो केबल छ हैन यसको पनि दुईटा फाउन्डेसन चाहियो लेफ्ट तिर र राइट तिर अनि त्यो राख्दाखेरि यसको फाउन्डेसनको पोजिसन कहाँ राख्ने होइन यो फाउन्डेसन ब्लकको पोजिसन कहाँ राख्ने चारवटा जुन ब्लक आयो होइन त्यसको पोजिसन कहाँ राख्ने त्यसपछि विन्डगाइ केबलको डिजाइनबाट होइन कतिवटा र कति एमएम डायमिटरको केबल आयो त्यसपछि यो विन्डगाइ केबल र यो हाम्रो मेन केबल यहाँ मुनि गइरहेको हुन्छ होइन हो त्यहाँदेखि यहाँसम्म विन्ड टाई यिनीहरू विन्ड टाई हो त्यो कनेक्सन गर्नुपर्ने हुन्छ होइन अब कति कति स्पेसिङमा यो कनेक्सन गर्ने डी टाइप र एन टाइपको लागि फरक फरक छ होइन त्यो कुराहरूको एरेन्जमेन्ट नै हो विन्डगाइ डिजाइन अफ विन्डगाइ एरेन्जमेन्ट मतलब डिजाइन अफ विन्डगाइ एरेन्जमेन्ट भनेको विन्डगाइ केबल कतिवटा चाहिन्छ त्यसको डायमिटर त्यसपछि विन्डगाइ फाउन्डेसन ब्लकको पोजिसन कहाँ कहाँ राख्ने त्यसको डिजाइन डिटेल डिजाइनहरू विन्ड टाइपको स्पेसिङहरू होइन त्यो सबै त्यो अन्तर्गत पर्छ त्यसपछि डिजाइन अफ एडजेसेन्ट स्ट्रक्चर त्यसमा अब अरू केही एक्स्ट्रा स्ट्रक्चर चाहिन्छ भने जस्तै रिटेनिङ वालहरू चाहिन्छ भने तिनीहरू पनि डिजाइन गर्नु पर्यो त्यो सबै भइसकेपछि फाइनल चेक गर्छ होइन फाइनल चेक द रिजल्ट अब सबै ठिक छ भने अगाडि बढ्छ छैन भने फेरि सुरुबाटै अब कहाँ के मिले छैन त्यो हेर्छ त्यसपछि यो सबै डिजाइनहरू भइसकेपछि ट्रान्सफर डाटा टु द जेनरल एरेन्जमेन्ट भनेपछि सबै डिजाइन डाटाहरूको आधारमा अब हामी यो ड्रइङ बनाउँछौँ जेनरल एरेन्जमेन्ट ड्रइङ बनाउँछौँ किनभने सुरुमा हाम्रो त यस्तो हुन्छ होइन सर्वे गरेर आएपछि यो प्लटिङ गर्छौँ प्लटिङ गरेर यो प्रोसेसनहरू राख्छौँ हाम्रो यति मात्र हुन्छ होइन अब यो यसमा हामीलाई फाइनल यस्तो बनाउनु पर्यो मतलब मेन केबलहरू देखाउनु पर्यो होइन त्यसको जस्तो एट मेन केबल 40 mm डायमिटरको यो कुराहरू देखाउनु पर्यो होइन फिक्सेसन केबल देखाउनु पर्यो ह्यान्डल केबल देखाउनु पर्यो होइन फ्री बोर्डहरू देखाउनु पर्यो लोएस्ट पाइन केलिभेसन देखाउनु पर्यो त्यसपछि फाउन्डेसन ब्लक कहाँ राखेको छ होइन त्यसको डाइमेन्सन डिजाइनबाट आएको डाइमेन्सन जस्तै B9.5 छ त्यसको लेभलहरू देखाउनु पर्यो होइन ब्याक हाइट फ्रन्ट हाइट देखाउनु पर्यो होइन यो लेभलहरू त्यस्तै राइट ब्याङ्कमा पनि सबै कुरा देखाउनु पर्यो त्यसपछि यसको प्लानमा पनि देखाउनु पर्यो होइन मेन केबल फाउन्डेसन ब्लकको डाइमेन्सनहरू लेफ्ट ब्याङ्कमा राइट ब्याङ्कमा होइन त्यसपछि विन्डगाइ केबल ड्र गर्नु पर्यो त्यसको फाउन्डेसन राख्नु पर्यो विन्ड टाइप ड्र गर्नु पर्यो होइन त्यसको स्पेसिङहरू दिनु पर्यो होइन त्यसपछि यहाँ यो केबल डिजाइनबाट आएको डाटाहरू होइन यो पनि यहाँ राख्नु पर्यो त्यसपछि यो विन्डगाइ फाउन्डेसन ब्लकको यो सेक्सनहरू दिएछ होइन यो सबै राख्नु पर्यो त्यसपछि अब यो ब्रिजको नामहरू स्पानहरू होइन कहाँको यो टेम्प्लेट यो सबै बनाएपछि बल्ल यो हाम्रो जेनरल एरेन्जमेन्ट ड्रइङ सकिन्छ भनेपछि ट्रान्सफर डाटा टु द जेनरल एरेन्जमेन्ट भनेको त्यो हो मतलब डिजाइन डाटाहरू सबै जेनरल एरेन्जमेन्टमा ट्रान्सफर गर्नु पर्यो त्यसपछि कम्पाइल एन्ड फिल द स्ट्यान्डर्ड डिजाइन ड्रइङ अब त्यो सबै भइसकेपछि यसको आधारमा हामी स्ट्यान्डर्ड ड्रइङ सिलेक्सन गर्छौँ होइन त्यसलाई भर्नुपर्ने हुन्छ त्यो सबै डाटाहरूको पछि म भन्छु होइन त्यसपछि क्वान्टिटी इस्टिमेट गर्छु त्यही ड्रइङको आधारमा होइन त्यो भइसकेपछि त्यसपछि रेट राखेपछि हाम्रो टोटल इस्टिमेट पनि आयो होइन प्रिपेयर कोस्ट इस्टिमेट एन्ड टेन्डर डकुमेन्ट लास्टमा टेन्डर डकुमेन्ट हामी बनाउँछौँ यो एलएसटिभीको केसमा यो हाम्रो फ्लो चार्ट र यो फ्लो चार्ट यन टाइप ब्रिजको लागि पनि सेम यस्तै होइन त्यसको पनि स्टेपहरू त्यस्तै
In order to achieve sufficient lateral stability of a bridge under wind load, मतलब wind का arrangement किन होता किन बने wind load लाये resist करना को लगे है ना, wind का arrangement are required. The simplest method is to use wire ropes in a parabolic arrangement for this purpose. Wind का arrangement जेल बने हम लोग क्यों रखते हैं parabolic arrangement में, जो arrangement बन कहाँ रहो parabolic को, है ना, जब तक उन्हें calculation होता तो parabola को theory answer होता. Wind guy arrangements are generally designed in such a way that all four ends of the wind guy cables are anchored to the separate wind guy anchorage foundation. One is worth cable. Two water cable, hai na? Two water cable kare char water, chhota chhota foundation on pole do bane ko, hai na? Just yota yo foundation cha aur koi yo cha aur koi yo cha aur koi char water chhota chhota foundation. The connection between the wind guy cable and the walkway of the bridge is made by wind tie, hai na? 30 mm diameter cable huncha dele pani wind tie ma. Tyas bhai cable clamp huncha ra turnbuckle huncha. Yesko help le hami connection garchhau. Yo hamro wind tie ho, hai na? Yo sab wind tie ho. Yo dele pani 30 mm diameter ko cable huncha. Ab yasma ta bhaniyo, hai na? Yo char wata chhota chhota block chahinchha bhanera, hai na? Thik chha, to special case ko pachi bhanula. The wind ties are designed for permissible load kati huncha hamro 8 kN and the wind load action on the walkway is assumed to be W barabar 0.5 kN per meter. Yo wind load 0.5 kN per meter lagauncha with correspond to the wind pressure of 1.3 kN per meter square, hai na, acting on laterally on the bridge area. Ab isma area kati ma lagcha 0.3 meter square per meter span, matlab single span ko lagi, matlab 1 meter span ma 0.3 मीटर स्क्वायर हाम्रो एरिया हुन्छ र त्यो एरियाको आधारमा हाम्रो विन्ड प्रेसर 1.3 किलोन्यूटन पर मीटर स्क्वायर आउँछ र विन्ड वेलोसिटी कति हामी कन्सिडर गर्छौ 160 किलोमिटर पर आवर भनेपछि 45 मीटर पर सेकेन्ड. यो डाटाको आधारमा हामी डिजाइन गर्छौ अनुपतिलाई यो प्लानमा देखाएको जस्तै यो हाम्रो यो ब्रिज भयो हैन यो ब्रिज भयो त्यसको स्पान एल छ हैन त्यसपछि यो पराबोलिक भनेको के हो विन्ड गाइड केबल भयो यसमा टेन्सन टीआई रहेछ राइट साइडमा छ त्यस कारण टीआर भयो होइन अनि यो केबल केमा कनेक्सन भएको हुन्छ विन्ड गाइड केबल फाउन्डेसनमा त्यस्तै यो टीएल1 को लेफ्ट साइड रहेको विन्ड गाइड केबलको टेन्सन र विन्ड लोड हामी कति लगाउँदैछौँ 0.5 किलोन्यूटन पर मिटर युटेलको रूपमा र विन्ड टाइको म्याक्सिमम टेन्सन कति हुन्छ यो विन्ड टाइको 8 किलोन्यूटन. Wind guy arrangements are required for LSTB bridges, that is bridge with span greater than 120 meter. You could ask me when it's SSTB bridge. Mahami generally wind guy cable racket and a thorough town on Saran. Juntama wind with effect body chart is to best time. SSTB upon a house room. Thorough LSTB case must be my miles. Wind guy arrangement in the plan, the sag to span ratio must be same for both wind guy cable. Asymmetric arrangements both up and down stream for the bridge are not recommended. यसको अर्थ के हो भने यो विन्ड गाइड अरेन्जमेन्ट गर्दाखेरि यो जहिले पनि सिमेट्रिक हुनुपर्छ जस्तै यो अप स्ट्रिमको जस्तो अरेन्जमेन्ट छ डाउन स्ट्रिमको पनि सेम त्यस्तै हुनु पर्यो ठ्याक्कै मिरर हुनु पर्यो अप स्ट्रिमको मिरर डाउन स्ट्रिममा हुनु पर्यो होइन जस्तै अप स्ट्रिममा एउटा अरेन्जमेन्ट र डाउन स्ट्रिममा अर्को अरेन्जमेन्ट त्यस्तो गर्न पाइएन. जस्तै यसको स्ट्यान्डर्ड एरेन्जमेन्ट कस्तो हुन्छ जस्तै हाम्रो यो प्लानमा छ हाम्रो यो ब्रिज यो छ भने होइन यसको यो भर्टेक्स होइन ठ्याक्कै यो बिचमै एउटा पर्न सक्छ भनेपछि यो यहाँ यसको सिमेट्रिक यो ठ्याक्कै हुने भयो त्यस्तै यो ठ्याक्कै बिचमा नपरेर अलिकता छेउमा पनि हुनसक्छ होइन मिड पॉइंट भन्दा अलिकता लेफ्टमा अथवा अलिकता राइटमा पनि हुन सक्छ यो सेक्सनमा दिएछ. स्पेसल एरेन्जमेन्टमा के हुन्छ जस्तै यो स्ट्यान्डर्ड एरेन्जमेन्टमा के हुन्छ यो ब्लक र यो ब्लक मोटामोटी सेमै पोजिसनमा हुन्छ होइन अलिकता फरक पर्ला कारण यसकै सिमेट्रिक डाउन स्ट्रिममा हुन्छ तर स्पेसल एरेन्जमेन्टमा के हुन्छ यो अलिकता होइन जस्तै यो यो अप स्ट्रिम छ भने
यो ब्लक अलिकता मुनि आएछ, यो ब्रिज एक्सिस भन्दा होइन, तर यो के छ, यसको छेउछाउमै छ नि, यसको डिस्टान्स अलिक कमै छ, र यसकै मिरर इमेजमा चाहिँ यो भयो होइन। यो भयो स्पेसल केसमा। स्पेसल केस भन्नाले त जेनरली हामी यस्तै राख्छौँ, तर कुनै कुनै बेला के हुन्छ, ल्यान्डको प्रब्लम हुन्छ साइटमा होइन, ल्यान्डको प्रब्लम भएको केसमा हामी यस्तो एरेन्जमेन्ट गर्छौँ। मतलब एउटा ब्याङ्कमा जहाँ जतातिर ल्यान्डको प्रब्लम हुन्छ होइन, त्यस्तो बेलामा यो मेन ब्लक नजिक नजिकमा हुन्छ होइन, अनि जतातिर त्यो बढी हुन्छ त्यतातिर अलिकता बढी नै जान्छ। त्यो त डिजाइनबाट आउँछ खास होइन, जस्तो एउटा एउटा ब्याङ्कमा अब घटायो भने होइन, यो एटोमेटिक यतातिर अलिक बढी नै जान्छ। यो भयो स्पेसल केसको लागि मात्र होइन, तर जेनरली हामी यो स्ट्यान्डर्डै एरेन्जमेन्ट गर्छौँ। जस्तो यस्तो हुन सक्छ होइन, यो भनेको यो मेन केबल फाउन्डेसनमै राख्यो, एङ्करेज यो मेन केबल हाम्रो फाउन्डेसन छ, त्यसमा अलिकता साइज बढाएर होइन, त्यसको पनि एङ्करेज पार्ट राख्यो होइन, अनि त्यहीबाट विनगा केबल यस्तो गयो। भनेपछि यो लेफ्ट ब्याङ्कमा के भयो, मेन फाउन्डेसन ब्लकमै विनगाईको फाउन्डेसन भयो, तर राइट ब्याङ्कमा के भएछ, यो छुट्टा छुट्टी भयो होइन, यो डाउन स्ट्रिमको, यो अप स्ट्रिमको, यो मेन केबल फाउन्डेसनको, यो स्पेसल एरेन्जमेन्ट। यो कस्तो बेलामा हुन्छ, जहाँ ल्यान्डको समस्या हुन्छ। त्यसपछि डिजाइन अफ विनगा केबल स्ट्रक्चर, अब यसमा यो सिम्बलहरू दिएको छ होइन, एकचोटि हेर्नु होला। यसमा मेन अब अनु भनेको डी भनेको डिस्टान्स बिट्विन विन्ड टाइ इन प्लान, यो प्लान छ भने हाम्रो होइन, यो प्लान छ भने जस्तै यो एउटा विन्ड टाइ भयो, अर्को विन्ड टाइ यो भयो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टान्सलाई डी भन्छ। त्यस एफडब्ल्यू भनेको स्याग अफ विनगाई केबल एट द डिस्टान्स भी इन प्लान होइन, त्यस्तै एसडब्ल्यू भनेको भ्यालु अफ थ्योरिटिकल विनगाई केबल बराबर, यो क्यालकुलेसन गर्दाखेरि एउटा थ्योरिटिकल बराबर हुन्छ होइन, त्यो भनेको एसडब्ल्यू हो विदिन द ब्रिज स्पान। के भनेको डिस्टान्स फ्रम द ब्रिज एक्सिस टु द सेन्टर अफ विन्ड टाइ कनेक्टिङ बोल्ट एन्ड क्रस बिम, यो भनेको यो जस्तै ब्रिज ब्रिज हाम्रो यहाँदेखि यहाँसम्म छ होइन, यो भनेको 1 मिटर हो, र ब्रिजको सेन्टर पोइन्ट यो हो होइन, भनेपछि यो सेन्टर पोइन्टदेखि यो विन्ड टाइसम्मको, मतलब यहाँ जहाँ हामी विन्ड टाइ करेक्सन गर्छौँ नि त्यहाँको सम्मको डिस्टान्सलाई के भन्छ, भनेको के भयो। त्यसपछि यो क्यालकुलेसन गर्दाखेरि होइन, डिस्टान्स एसडब्ल्यू एसडब्ल्यू फर्मुलाबाट निकाल्छ, एफडब्ल्यू इन्टु एल माइनस भी को होल स्क्वायर डिभाइड बाइ भी माइनस वान होइन। अब यसमा चाहिँ इफ होइन भी इज ग्रेटर देन एल बाई टू, भी वानको भर्टेक्स मतलब मिड स्पान भन्दा होइन बढी छ भने, त्यस्तो अवस्थामा एसडब्ल्यू लेस देन जिरो हुन्छ, र भी ठ्याक्कै मिड स्पानमै पर्छ भने, मतलब एल बाई टू छ भने, यस्तो समयमा एसडब्ल्यू बराबर जिरो हुन्छ होइन। सकभर हामी ट्राई गर्छौँ भी बराबर एल बाई टू होस् अथवा त्यसको भर्टेक्स प्याराबोलाको भर्टेक्स सकभर मिड स्पानमै होस्, त्यो ट्राई गर्छु, तर रियलमा नहुन पनि सक्छ। त्यस्तै स्याग एक्ट मिड स्पान बिडब्ल्यू बराबर एसडब्ल्यू स्क्वायर इन्टु भी स्क्वायर डिभाइडेड बाई 16 एफडब्ल्यू इन्टु एल बाई टू माइनस भी स्क्वायर, यसमा पनि एसडब्ल्यू बराबर जिरोको अर्थ के भयो, भी भी मिड स्पानमा पऱ्यो भर्टेक्स होइन, त्यस्तो अवस्थामा बिडब्ल्यू र एफडब्ल्यू इक्वल हुन्छ। त्यस्तो विनगा केबल टेन्सन होइन, विनगा केबलको टेन्सनको फर्मुला होइन, अब यो हो जस्तै टिआर भनेको राइट ब्याङ्कको राइट साइडको केबल टेन्सन, त्यस्तै टिएल भनेको लेफ्ट साइडको, त्यसको यो फर्मुला छ एसडब्ल्यू इन्टु रुट अन्डर वान प्लस टू एफ डब्ल्यू डिभाइडेड भी होल स्क्वायर, त्यस्तै टिएल बराबर एसडब्ल्यू इन्टु रुट अन्डर वान प्लस टू एफ डब्ल्यू इन्टु एल माइनस भी डिभाइडेड भी स्क्वायरको होल स्क्वायर, एसडब्ल्यू कसरी निकाल्ने, डब्ल्यू एल स्क्वायर बाई एट बी डब्ल्यू, मतलब यो भनेको हरिजेन्टल होइन, हरिजेन्टल टेन्सन डब्ल्यूएल स्क्वायर बाई एट, हाम्रो त मोमेन्ट बाई त्यो हो क्या, स्याग हो, मोमेन्ट भनेको डब्ल्यूएल स्क्वायर बाई एट हुन्छ, बिडब्ल्यू भनेको त्यो स्याग स्याग अफ हुने क्या के हो। त्यसपछि यो लेआउटमा हेर्दाखेरि यो फर्स्ट विन्ड टाइम जुन जुन स्टार्टिङ हुन्छ
समदा सानो लेंथ को तो 0.2 मीटर को हुन्छ समदा सानो लेंथ त्यसपछि तो बढ्दै जान्छ त्यस्तै सीआर र सीआरओ छैन सीआर भनेको यो हाम्रो वनगाय केबल को जुन फाउन्डेसन ब्लक छ त्यहाँ देखि लिएर यो ब्रिज को मेन केबल फाउन्डेसन को मिड पॉइंट मतलब ब्रिज को सेन्टर सम्म को डिस्टेंस नै सीआर भन्छ हैन त्यसले लेफ्ट तिर छ भने सीएल हुन्छ त्यस्तै डीआर भनेको वनगाय फाउन्डेसन ब्लक देखि लिएर यो मेन केबल फाउन्डेसन को ब्लक सम्म को डिस्टेंस लाई डीआर भन्छ त्यस्तै मेन केबल फाउन्डेसन को ब्लक देखि लिएर फर्स्ट विन्ड टाइ सम्म को डिस्टेंस लाई बीआर भन्छ यो कुराहरु नि ध्यान दिनु पर्छ यो यो कुराहरु कहाँ काम लाग्छ यो यो प्लान हैन वनगाय अरेंजमेन्ट को यो प्लान रो गर्दाखेरि यो चाहिन्छ राइट तिर छ भने आर ले डिनोट हुन्छ लेफ्ट तिर छ भने एल हुन्छ जस्ट लेफ्ट तिर कुरा भयो भने सीएल हैन डीएल बीएल यस्तो हुन्छ त्यस्तै इन्क्लाइनेसन बिट्विन द विनगाय केबल एन्ड द ब्रिज एक्सिस एट द विनगाय केबल एङ्करेज फाउन्डेसन इन प्लान प्लानमा हैन यो अलिकति इन्क्लाइन हुन्छ यो ठ्याक्कै स्ट्रेट हुँदैन जस्तै यो हाम्रो मेन केबल फाउन्डेसन हेर्नुभयो भने यो इन्क्लाइन छैन यो ठ्याक्कै स्ट्रेट नै छ तर विनगाय केबल फाउन्डेसन के हुन्छ हाम्रो अलिकति इन्क्लाइन हुन्छ कतिमा अल्फा एङ्गलमा फाइनल ड्रइङ जस्तै यो हाम्रो यो ब्लक हो यो हाम्रो ब्लक छ विनगाय केबल फाउन्डेसन यो ब्लक छ हैन यो अलिकति के छ हरिजन्टल छ नि इन्क्लाइन छ नि यो हैन यो इन्क्लाइन छ अलिकति त कति एंगल मा इन्क्लाइन भएको हुन्छ त अल्फा एंगल मा अब राइट तिर छ भने अल्फा आर हुन्छ लेफ्ट तिर छ भने अल्फा एल हुन्छ यो प्लान को इन्क्लाइनेसन हो अघि हामीले हेरेको थियो अल्फा एंगल त्यो बेस इन्क्लाइनेसन थियो फाउन्डेसन को हैन मेन केबल फाउन्डेसन को अल्फा एंगल थियो हैन तर यो के हो अल्फा आर र अल्फा एल भनेको विनगाय केबल को फाउन्डेसन इन्क्लाइनेसन इन प्लान हैन त्यो अघिको सेक्सनमा थियो यो प्लान मा छ अल्फा आर बराबर टेन इनभर्स 2fw/v² इन्टु बी माइनस बीआर बीआर भनेको यो बीआर मतलब मेन केबल फाउन्डेसन देखि फर्स्ट विन्ड टाइप सम्मको डिस्टेंस लाई बीआर भन्छ त्यस्तै अल्फा एल लेफ्ट साइड तिरको अल्फा भनेको टेन इनभर्स 2fw/v² इन्टु एल माइनस भी माइनस बीएल बीएल भनेको लेफ्ट साइड तिरको होइन मेन केबल फाउन्डेसन देखि फर्स्ट विन्ड टाइप सम्मको डिस्टेंस एल भनेको हाम्रो डिजाइन स्पान भइहाल्यो त्यसको जस्तै सीआरओ सीएलओ होइन यहाँबाट हेर्छ सीआर सीएल यो फर्मुलाबाट हेर्छ यो 2.2 जहिले पनि हाम्रो फिक्स हुन्छ 2.2 भनेको सबभन्दा सर्टेस्ट विन्ड टाइप होइन जस्तै सी सीआर भनेको विनगाय केबल फाउन्डेसनदेखि लिएर यो मेन केबल फाउन्डेसनको भर्टिकल डिस्टेन्स सीआर जस्तै सीआरओ होइन त्यो सब कसरी निकाल्यो फर्मुलाबाट निकाल्ने त्यसपछि यो लेआउटमा हेर्नुभयो भने अघिकै कुरा हो होइन यो राइटतिरको यो लेफ्टतिरको सीआर होइन सीआर त्यसपछि अल्फा आर यो इन्क्लाइनेसन एङ्गल प्लानमा अल्फा एल होइन त्यसपछि बिएल यता बिआर त्यसपछि डिआर त्यसपछि सी सिएल होइन यहाँ सीआर सीआर हो त सिएल यो त्यसपछि डिएल यता डिआर डिएल डिआर होइन एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ होइन कुनै बेला पोजिटिभ लिन कुनै बेला नेगेटिभ लिन जस्तै यो केसमा हाम्रो के छ विनगाय केबलको फाउन्डेसन ब्लक यहाँ छ यहाँ अर्थ के भयो यो मेन केबल फाउन्डेसन भन्दा पछाडितिर ब्याकतिर छ अनि यो केसमा के छ हाम्रो विनगाय केबल फाउन्डेसनको ब्लक कहाँ छ यहाँ छ होइन भनेपछि यो मेन केबल फाउन्डेसन भन्दा अगाडि छ भनेपछि मेन केबल फाउन्डेसनको ब्लक भन्दा होइन अगाडि अगाडितिर यदि विनगाय केबल फाउन्डेसनको ब्लक छ भने डिएलडिआर हामीले नेगेटिभ लिन्छौँ यदि त्यसको पछाडि छ भने पोजिटिभ लिन्छौँ अब जस्तै यसमा हेर्नुभयो भने यो हाम्रो के छ जस्तै यो ब्लक छ हाम्रो होइन यो ब्लक मेन केबल ब्लकभन्दा अगाडि नै छ होइन यो पनि अगाडि नै छ त्यस कारण यो दुवै हामी के लिन्छौँ
निगेटिव लिन्छ। त्यस्तै यो केसमा हाम्रो के छ, यो मेन केबल फाउन्डेसनको ब्लकभन्दा यो पछाडि छ, होइन पछाडि छ भने यो हामी पोजिटिभ लिन्स छ। त्यस्तै यो के छ, अगाडि छ भनेपछि यो नेगेटिभ लिन्स छ, होइन यसरी हामी गर्छ। सस्पेन्सन कोइल पर्दैनौँ। त्यसपछि स्ट्यान्डर्ड डिजाइन प्यारामिटर, होइन डिजाइन स्पान त यल्ने भइहाल्यो, होइन त्यसपछि विन गाई केबल, विन गाई केबल हाम्रो के हुन्छ नम्बर वान अर टू, होइन वान भनेको अपस्ट्रिम, जस्तै अपस्ट्रिममा एउटा राख्यो अर्को डाउन स्ट्रिममा, जम्मा टूवटा भयो, वान भनेको टू यो भयो, टू भनेको अर्थ के भयो एकातिर दुइटा राख्ने हो, अनि यहाँ दुइटा भयो भने अर्को दुइटा जम्मा चारवटा हुन्छ, त जेनरली हामी एउटा नै राख्छौँ, पहिलेसम्म एउटाले भ्याइरहेको छ, होइन। त्यसपछि अब त्यो डायमिटर कति कति हुन्छ, 26 mmदेखि लिएर 40 mmसम्मको डायमिटर हो, होइन जेनरली 32-36 भ्याइरहेको हुन्छ। त्यसपछि यो टेबल अस्ति देखाएको टेबल हो, होइन केबलको, यो केबलको डायमिटर भयो। त्यसपछि मेटालिक एरिया, होइन ब्रेकिङ लोड, परमिसिबल लोड, यसमा खालि के गर्दैछ नम्बर अनुसार, होइन जस्तै नम्बर अफ विन गाई केबल एउटा छ भने यो भयो, दुइटा छ भने टूले मल्टिप्लाई गरिदियो। त्यसपछि डिस्टान्स डी अघि भनेको थिएन, होइन विन्ड टाइको डिस्टान्स फोर सस्पेन्डेड ब्रिज डिजिकल टु 6 मिटर हुन्छ, मतलब विन्ड टाइ 6 मिटरको स्पेसिङमा जान्छ, सस्पेन्सन ब्रिजको केसमा के हुन्छ 4.8 मिटर, त्यो भनेको यो डिस्टान्स। जस्तै यो एउटा विन्ड टाइ हो, यो अर्को विन्ड टाइ हो भनेपछि यसको स्पेसिङ कति हुनु पर्यो, 6 मिटरको इन्टरभलमा यो जान्छ, सस्पेन्सन केसमा 4.8को। त्यस्तै के डिस्टान्स, के डिस्टान्स भनेको ब्रिजको सेन्टर लाइनबाट, होइन यो ब्रिजको हाम्रो सेन्टर लाइन हो, यहाँबाट यो विन्ड टाइम हामी जहाँ कनेक्सन गर्छौँ त्यहाँसम्मको डिस्टान्स यो के हो, जस्तै यो जस्तै यो डिस्टान्स छ नि, यसलाई के भन्छ, होइन यो के हो, यो डिस्टान्स भनेको हाम्रो कति हुनुपर्छ, सस्पेन्डेड ब्रिजको लागि 0.66 मिटर, सस्पेन्सनको लागि 0.736 मिटर, र यो फोर बोथ टाइप अफ ब्रिज 2.2 भनेको सस्पेन्ड विन्ड टाइपको सबभन्दा कम लेन्थ, होइन सबभन्दा कम लेन्थ हाम्रो कति हुन्छ 2.2 हुन्छ, त्यसपछि त्यो बढ्दै जान्छ, जस्तै यतातिरको लेन्थ होइन बढी छ यहाँ, होइन यो घट्दै गइरहेछ नि, त्यो घट्दा घट्दै गर्दा सबभन्दा कम कति हुन्छ 2.2 हुन्छ, त्यो दुवै टाइपको ब्रिजको लागि, सस्पेन्सनको लागि पनि सेम त्यही हो, सस्पेन्डेडको लागि पनि त्यही हो। र यो एरेन्जमेन्ट पनि जस्तै सस्पेन्डेड ब्रिजमा यदि यो विन्ड गाईको एरेन्जमेन्ट सिक्नुभयो भने सेम प्रिन्सिपल सस्पेन्सन ब्रिजको लागि पनि सेमै प्रिन्सिपल हो, खालि यो भ्यालुहरू होइन डी भ्यालु फरक हुन्छ र के भ्यालु फरक हुन्छ त्यो थियो। त्यसै विन्ड लोड हामी 0.5 kN/m लगाउँछौँ, र स्याग एट मिड स्पान, मिड स्पानको स्याग भनेको बिडब्लु, यसको रेन्ज कति छ, L/8 to L/10, होइन यतिको रेन्जमा हामी स्याग लिन्छ, भनेपछि स्याग अफ विन्ड गाई केबल निकाल्नु पर्यो भने S/8 गर्दा पनि भयो, होइन अथवा S/10 गर्दा पनि भयो, भनेपछि अनि यो बिचको भ्यालु लिँदा पनि भयो। अनि फ्याक्टर अफ सेफ्टी, होइन केबलको लागि जहिले पनि फ्याक्टर अफ सेफ्टी हाम्रो सुड बी ग्रेटर देन अर इक्वल टु 3, जहिले पनि फ्री बोर्ड, होइन फ्री बोर्ड हाम्रो कति हुनुपर्छ, मिनिमम 5 मिटर हुनुपर्छ, त्योभन्दा बढी भयो भने ठिकै। यल्फ एङ्गल भयो नि, यो कुरा भइसक्यो। अब विन्ड गाई केबल एलिभेसन, होइन विन्ड गाईको केबल यो सेक्सनमा, जस्तै यो हाम्रो हाई फ्लो लेभल हुन्छ, होइन हाई फ्लो लेभल हुन्छ, त्यसपछि यो फ्री बोर्ड हुन्छ, होइन यो फ्री बोर्ड भनेको डिस्टान्स भनेको हाई फ्लो लेभलदेखि लिएर ब्रिजको लोएस्ट पोइन्ट, होइन अब ब्रिजको लोएस्ट पोइन्ट भनेको मेन केबलको लोएस्ट पोइन्ट होइन, विन्ड गाई केबलको लोएस्ट पोइन्ट हो, किनभने विन्ड गाई केबल जहिले पनि मेन केबलभन्दा अलिकता मुनि हुन्छ, जेनरली 0.5 मिटर मुनि राख्छ। जस्तै यो हाम्रो मेन केबल छ, यो हाम्रो के हो मेन केबल,
मेन केबल का लोएस्ट पॉइंट वो है ना, लोएस्ट पॉइंट इलिवेशन नहीं दिया सन है ना, तो हमारे विंड गाइड केबल के हमसे यो भन्दा पनि अझै मुनि हुन्छ, कति जनरली 0.5 मीटर मुनि हुन्छ, भनेपछि फ्री बोर्ड निकाल्दाखेरि यो लोएस्ट पॉइंट है ना कि विंड गाइड केबल को लोएस्ट पॉइंट लिनु पर्छ है ना, भनेपछि हाई फ्लड लेवल माइनस विंड गाइड केबल को इलिभेसन मतलब लोएस्ट पॉइंट को इलिभेसन, त्यो डिफरेंस गरेपछि त्यो हाम्रो फ्री बोर्ड आउँछ र त्यो फ्री बोर्ड रियल के हुनु पर्यो कम्तीमा 5 अथवा त्यो भन्दा बढी हुनु पर्यो होइन, विंड गाइड केबल इलिभेसन त्यहाँबाट निकाल्नु। भनेपछि यो कसरी निकाल्ने इलिभेसन, त हाम्रो मेन केबल को जुन लोएस्ट पॉइंट को इलिभेसन हुन्छ त्यसमा 0.5 घटाइदिनु अनि त्यो ठ्याक्कै आउँछ विंड गाइड केबल इलिभेसन, र यो इलिभेसन र हाई फ्लड लेभलको इलिभेसनलाई घटायो भने हाम्रो के हुन्छ फ्री बोर्ड आउँछ होइन, चेक फर फ्री बोर्ड भनेको त्यही हो होइन, विंड गाइड केबलको लोएस्ट पॉइंट इलिभेसन घटाउने कोबाट हाई फ्लड लेभलबाट, र जुन भ्यालु आउँछ त्यो भ्यालु 5 अथवा त्योभन्दा बढी हुनुपर्छ, 5 भन्दा बढी भयो भने एक्सेप्टेबल छ, 5 भन्दा कम भयो भने त्यस्तो बेलामा हामी ब्लकको साइज अलिक माथि माथि उठाउँछौँ हजुर ब्लकलाई होइन, अथवा स्पान स्पान पनि बढाउन सकिन्छ, त्यो त्यस्तो कुराहरू चेक फोर फ्रिबर भनेको त्यही हो, त्यस क्यालकुलेसन अफ विन्ड टाइल लेन्थ होइन, अहिले जहिले पनि हामी स्ट्यान्डर्ड एरेन्जमेन्ट नै त्यो राख्छौँ होइन, सिआरसिएलहरू सबै अघि नै भनिन्छ क्या, त्यसपछि क्रसेसमा हेर्नुभयो भने जस्तै अघि प्लानमा मैले देखाएको थिएँ के भ्यालु भनेको यो यो हाम्रो क्रस बिम छ होइन, हाम्रो डी ट्यापमा के हुन्छ 1 मिटरको वाकवे वृत्त कति हुन्छ 1 मिटर हुन्छ होइन, भनेपछि यो हाम्रो क्रस बिम भयो, अब यो क्रस बिमको यो सेन्टर सेन्टर देखेँ यहाँ यो टर्न बकल छ र यहाँ विन्ड टाई झुन्ड्याए छ, यहाँ विन्ड गाई केबल छ, भनेपछि विन्ड गाई केबल र यो क्रस बिममा हाम्रो के हुन्छ यो टर्न बकल हुन्छ, त्यो टर्न बकलमा हाम्रो विन्ड टाई कनेक्सन गर्नुपर्ने हुन्छ होइन, हो त्यो अलिकता के हुन्छ इन्क्लाइन्ड हुन्छ किन, किनभने यो लेभल भनेको हाम्रो मेन केबलको लोएस्ट मतलब मेन केबलको लेभल भयो, यो भनेको हाम्रो विन्ड गाई केबलको लेभल भयो, र यो हाम्रो के हुन्छ जहिले पनि 0.5 मिटर जति अलि मुनि हुन्छ त्यसले गर्दा यो इन्क्लाइन्ड हुन्छ होइन, र विन्ड टाई जहिले पनि 30 mm डायमिटरको केबलले हुन्छ, विन्ड टाईमा जहिले पनि 30 mm डायमिटरको केबल हुन्छ, र यो इन्क्लाइन लेन्थलाई के भन्छ सिसी भन्छ होइन, मतलब सेन्टर टु सेन्टर डिस्टान्स, यो डिस्टान्स हामीलाई निकाल्नु पर्ने हुन्छ, अनि यो डिस्टान्सको आधारमा हामी यसमा प्लट गर्छौँ, यो जति पनि यो प्लट गरेछ नि होइन त्यसकै आधारमा गऱ्यो, जस्तै यो यो आधारमा प्लट हुन्छ, जस्तै सिसी वान सिसी सिसी आई दिएछ, आई भनेको 1, 2, 3, 4 यो इन्टिजर भयो होइन, सिसी वान भनेको फर्स्ट विन्टाईको लागि, 2 भनेको सेकेन्ड विन्टाई, त्यस्तै त्यो बढ्दै जान्छ, यो भनेको हाम्रो इन्क्लाइन डिस्टान्स होइन, अब यो यो क्रस बिमको यहाँ टर्न बकल कनेक्सन गरे हुन्छ त्यहाँदेखि लिएर विन्ड गाई केबलको यहाँसम्मको हरिजेन्टल डिस्टान्सलाई वाइआई मान्यो भने यो कति मुनि छ, भर्टिकल डिस्टान्स कति छ त डेल्टा एचआई होइन, डेल्टा एचआई मतलब यति डिस्टान्स मुनि छ, भनेपछि हामीलाई सिसी वान चाहियो भने यो कसरी निकाल्ने, यो एउटा हाम्रो के भयो राइट एङ्गल ट्राइङ्गल भयो, राइट एङ्गल ट्राइङ्गलको यो के भयो पी भयो, यो बी भयो, यो एच भयो, भनेपछि एच बराबर रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर, यो उसको फर्मुलामा हामी सिसी वान अथवा सिसिआई निकाल्छ, सिसिआई बराबर रुट अन्डर वाइआईको होल स्क्वायर प्लस डेल्टा एचआईको होल स्क्वायर होइन, यहाँ दिएको छैन सिसिआई भनेको रुट अन्डर डेल्टा एचआईको होल स्क्वायर प्लस वाइआईको होल स्क्वायर, त्यसपछि स्पेसल एरेन्जमेन्टको लागि होइन अघि देखाएको थिएन होइन त्यसको लागि फर्मुला हो, त्यसपछि डाटा टु बी ट्रान्सफर टु द जेनरल एरेन्जमेन्ट, पछि हामी यो जेनरल एरेन्जमेन्ट प्लान बनाउँदाखेरि यसमा यो राख्छौँ, यति गरेपछि हाम्रो विन्ड गाई एरेन्जमेन्ट डिजाइन अफ विन्ड गाई एरेन्जमेन्टको यो थ्योरिटिकल पार्ट सिद्धिन्छ,
यसमा केही छ सोध्नु पर्ने? योगेश सर कसैले केही सोध्नु भएन सर? कन्टिन्यू सर, अब के हो? यति गरौँ होइन, यो थ्योरिटिकल पार्ट भयो होइन, अब यो हाम्रो ट्रेल ब्रिजमा कन्टेन्ट धेरै छ कि होइन, त्यो अलिक बिस्तारै कम्प्लेक्स हुँदै जान्छ, त्यस कारण अब त्यो पछाडिको पनि प्र्याक्टिस गर्दै जानु पर्यो होइन। हजुर, अनि मैले भनेको कुरा बढी डिप लिन जानु होला, मैले जति जति भन्छु त्यति जति मात्रै हेर्नु होला, पछि त्यहाँ रियल फिल्डमा होइन डिजाइनको प्र्याक्टिस गरेपछि अनि सर, त्यही त सर, यो डेकुवा सफ्टवेयर चाहिँ हाम्रो स्टुडेन्टहरूलाई प्रोभाइड गरे, स्टुडेन्टहरूले प्र्याक्टिस गर्नुहुन्थ्यो होला। हुन्छ, त्यो गर्छु। हुन्छ हस् त, सबैजनालाई धन्यवाद। हजुर, यो मेन एङ्करेज फाउन्डेसनको के सर, यो अल्टिमेट बियरिङ क्यापेसिटीमा त्यो एलएन प्लेन्स भन्नुभएको थियो नि अघि, हजुर त्यसको बारेमा अलिकति भन्दिनँ सर। अनि यो बियरिङ क्यापेसिटी फ्याक्टर क्यालकुलेट गर्नलाई एनक्यू र एन गामा कहाँबाट लिने त्यो पनि भन्नु। अस्ति मैले टेबल भनेको थिएँ नि, ल ठिक छ, हुन्छ। हो यहाँ छ, जस्तै यो यो इबी हाम्रो हुन्छ, इबी मैले भने नि होइन, सोइलको केसमा कति हुन्छ हाम्रो 30 डिग्री, र रकको केसमा के हुन्छ हाम्रो 60 डिग्री होइन। हो यो इबी एङ्गलमा हाम्रो के हुन्छ, यो हाम्रो ग्राउन्डको प्रोफाइल भयो, यो हाम्रो फाउन्डेसन ब्लक भयो होइन, इबी एङ्गलमा हामी एउटा लाइन ड्रो गर्छौँ होइन, यस्तो लाइन ड्रो गर्छौँ। त्यसपछि यहाँको यो ड्र गरेपछि गामा इन्टु टी हुन्छ जेनरली क्या होइन, यसमा त धेरै कुरा दिएछ, मतलब गामा इन्टु यो यो थिकनेस कति छ, यो मतलब इम्बेडेड डेप्थ होइन, इम्बेडेड डेप्थ इन्टु गामाले मल्टिप्लाई गर्यो भने होइन, यहाँको युनिट अफ सेलले मल्टिप्लाई गर्यो भने त्यो हाम्रो के हुन्छ, क्यू हुन्छ होइन। र यल इन्फ्लुएन्स भनेको यो फर्मुलाबाट हामी निकाल्छौँ, बिएस्ट्रिक इन्टु टाइम 45 डिग्री प्लस 5/2, 5 भनेको यहाँको 5 एङ्गल इन्टु ई टु दि पावर 0.5 गामा इन्टु टेन फाइभ, अब 1 छ भने 10^5 1 हुन्छ, भनेपछि यो फर्मुलामा राखेर जति आउँछ नि लेन्थ, त्यो भनेको लेन्थ हो, इन्फ्लुएन्स हो होइन, यो हो। त्यसपछि पिएसट्रिक, पिएसट्रिक भनेको पिएसट्रिकको लागि एउटा फर्मुला थियो नि धेरै लामो होइन, यहाँ छ पिएसट्रिक भनेको बिएसट्रिक इन्टु एलएसट्रिक एन्ड इन्टु गामा वन इन्टु टी प्लस क्यू, यो भनेको त्यही हो, प्लस एनक्यू एसक्यू डिक्यू आइक्यू बिडाइसक्यू जिक्यू प्लस 0.5 गामा वन बी स्ट्रिक इन्टु एन गामा एस गामा टी गामा आई गामा बी बिटाइस गामा जी गामा, यो सबै भ्यालु निकाल्नु पर्यो, छैन त निकाल्नु होइन, निकाल्नु पर्छ। अब यो भ्यालु कसरी निकाल्ने, त्यसको लागि यहाँ छ टेबल, जस्तै यो एसक्यू निकाल्नु पर्यो सपोज होइन, एसक्यू भनेको हाम्रो के हो, सेम करेक्सन फ्याक्टर होइन, एसक्यूको लागि अब यो फर्मुलामा राखेर निकाल्दा पनि भयो होइन, अथवा फाइको भ्यालु हाम्रो कति छ,
ठ्याक्कै जस्तै 25 देखि लिएर 42.5 सम्म दिएको छ, 33 डिग्रीसम्म दिएको छ। ठ्याक्कै सब 30 डिग्री छ भने यहाँबाट निस्केको भ्यालुहरू यदि 30 र यसको बिचमा छ भने इन्टरपोलेसन गर्नु पर्यो होइन। तर इन्टरपोलेसन गर्दाखेरि धेरै टाइम लाग्छ होइन, त्यसले गर्दा अलिकता होल नम्बरमा नै लिनु होला होइन। अनि जस्तै अब एसक्यू निकाल्नु पर्यो भने के हुन्छ, 1+BST/LST×10^5 भन्नुभयो होइन। बिएसटी बाई एलएसटी कहाँबाट निकाल्ने, यहाँबाट निकाल्ने सर, यो सबै गर्ने भनेको चाहिँ छ भने ब्रदर, यो सबै गर्ने यो सबै गर्ने भनेको सोइलको बेयरिङ क्यापेसिटी निकाल्न होइन त सर, यो सोइलको बेयरिङ क्यापेसिटी निकाल्न गइरहेको। अनि यो सर फाइने एक्सपेरिमेन्टबाट गरेको हुँदैन सर, यो फाइ पनि त्यो लेक हुन्छ नि, त्यही लेकै बेला जे त्यसको बेला साइडमा त्यो चारवटा थियो नि सर, सोइल रक अनि सफ्ट र के भन्ने चारवटा क्याटेगोरीको फाइ र तपाईँको बेयरिङ क्यापेसिटी दिइरहेको थियो, जति फाइ छ त्यही अनुसारको बेयरिङ क्यापेसिटीले भइगयो सर, किन यत्रो यो गरिराख्नु पर्दो रहेछ सर यो। अनि यो यो के कुरा हो, यो बेयरिङ क्यापेसिटी होइन, यो सियर फेलियर अफ ग्राउन्ड हो यो। ए त्यो फ्याक्टर निकाल्ने 1.5 वाला हो सर यो। यो यसको बेयरिङ क्यापेसिटीको मतलब के हुन्छ, फ्याक्टर अफ सेफ्टी 2 हुन्छ, यसमा ग्रेटर इक्वल टु 2 हुन्छ। यो सियर फेलियर अफ ग्राउन्ड भनेको मतलब कुनै बेला त ग्राउन्ड नै च्यातिन्छ नि होइन, ब्लकसँगै तान्दियो सिधै त्यो किनारातिर तान्दियो, त्यही वाला हो सर यो। हो होइन, स्लाइडिङ त छुट्टै हो, जस्तै यो एक्सटर्नल फोर्स आएको बेलामा होइन, जस्तै अब फ्लडहरू आएको बेलामा अथवा अर्थक्वेक आएको बेलामा के हुन्छ, ग्राउन्ड च्यातिन्छ नि हजुर, हो त्यस्तो बेलाको लागि हो होइन। अनि बेयरिङ क्यापेसिटी त छुट्टै भयो, त्यो बेयरिङ क्यापेसिटी भनेको हाम्रो एक्सटर्नल लोडले गर्दा कति प्रेसर आइरहेको छ त्यो सोइलमा होइन, अनि त्यो प्रेसरलाई रेसिस्ट गर्ने गर्ने हाम्रो मतलब ब्लकको मतलब प्लानमा डाइमेन्सन दिनु पर्यो, बिरयले त्यो अनुसार दिनु पर्यो। तर सियर फेलियर भनेको कुनै एक्सटर्नल काउजले गर्दा होइन, जस्तै अर्थक्वेक हुनसक्छ अथवा फ्लड हुनसक्छ, त्यसले गर्दा के हुन्छ हाम्रो ग्राउन्ड नै त्यो च्यातिन्छ कि होइन, मतलब क्र्याक आउँछ ग्राउन्डमा होइन, अनि ग्राउन्डमा च्यात मतलब त्यो आएपछि त्यो हुन्छ बेयरिङ क्यापेसिटी त्यसले लुज गर्छ, अनि त्यो हाम्रो फाउन्डेसन ब्लक मतलब केही पनि भएको हुँदैन, तर त्यो पनि त्यो के हुन्छ फेल भइहाल्छ, तानिन्छ, मतलब ब्लक ड्यामेज हुँदैन त्यो तानिन्छ त्यो के, त्यस्तो अवस्थाको लागि चेक हो यो होइन। अब यो प्रत्येकको होइन त्यो यहाँ दिएछ क्या, जस्तै सेप करेक्सन फ्याक्टर होइन, एसक्यू र यस गामा यो दुबै निकाल्नु पर्यो, त्यो कसरी निकाल्ने, त्यसको लागि यो फर्मुला छ, एसक्यू बराबर 1+BST/LST×10^5 भन होइन, BST/LST कहाँबाट निकाल्ने, यो टेबलबाट, जस्तो फाइको भ्यालु सपोज 30 डिग्री छ भने अब यहाँबाट निकाल्ने होइन। अनि BST/LST हामीले थाहा दिएको हुन्छ फर्मुलाबाट होइन, त्यो रेसो निकाल्ने अब यहाँबाट होइन, कुनमा पर्छ, 1 छ कि 0.8 छ कि 0.6 छ होइन, त्यो त्यहाँबाट एउटा लिनु पर्यो, अनि यो फाइको भ्यालु लिनु पर्यो, त्यो दुबैको आधारमा यहाँ हुन्छ। सपोज BST/LST 1 छ भने र फाइ एङ्गल 30 छ भने त्यसको भ्यालु 1.58 हुन्छ होइन, 1.58 यो डाइरेक्टै एसक्यूको भ्यालु भयो यो टेबलबाट, अथवा टेबलबाट निकाल्नु मन छैन भने यो फर्मुलामा राखेर पनि निकाल्न सक्यो, 1+BST/LST हामीले थाहा हुन्छ, फाइ एङ्गल पनि थाहा हुन्छ, यो फर्मुला राख्यो भने एसक्यू निस्किन्छ, र दुइटा तरिका दिएछ। त्यस्तै यस गामाको लागि पनि यो यो टेबलबाट पनि निकाल्न पाइयो अथवा यो फर्मुलामा निकाल्न पाइयो, त्यस्तै सबै कुरा निकाल्नु पर्ने हुन्छ, डेप्थ फ्याक्टर डी निकाल्नु पर्यो होइन, डिक्यू डी गामा इजक्वल टु 1/4 अल भ्यालु अफ फाइ, डिक्यू निकाल्नको लागि या त यो फर्मुलाबाट निकाल्न पाइयो अथवा यहाँबाट निकाल्नु पाइयो, त्यसरी सबै निकाल्दै जानुपर्छ होइन, सबै दिएछ यसमा क्या, 1/1 दिएछ होइन, सबै निकालेर अनि यो फर्मुलामा राख्नुभयो भने, यो फर्मुलामा राख्नुभयो भने पिएसटी आउँछ हाम्रो, र आरबी भनेको हाम्रो रिजल्टेन्ट भर्टिकल फोर्स हो होइन, सुरुमा हामीले जुन फर्स्ट स्टेपमा गरेको थियौँ नि लोड क्यालकुलेसन होइन, फाउन्डेसन ब्लकको क्यालकुलेसन, त्यसमा हरिजेन्टल फोर्स आएको थियौँ होइन, भर्टिकल फोर्स आएको थियो, त्यसपछि लिभर आर्म थियो, त्यसपछि त्यसलाई मल्टिप्लाई गरेर हाम्रो एमएफ आएको थियो, त्यो पनि पोजिटिभ नेगेटिभ आएको थियो होइन, हो त्यहीँबाट आरबी आउँछ नि, जो टोटल समेसन अफ आरबी, त्यो भनेको यो हो, यो दुबईको रेसियो भनेको सुड बी ग्रेटर देन अर इक्वल टु 2 हुनुपर्छ, त्यो हो क्या, बुझ्नुभयो। अब यो कुरा होइन, त्यो अरू अरू ब्रिजहरूमा गर्दैन, तर यो ट्रेल ब्रिजमा गर्छ, सेयर फेलियर अफ ग्राउन्ड, बुझ्नुभयो। यसको एउटा होइन, त्यो विनगाई केबल फाउन्डेसनको ब्लकको डिजाइन गर्दाखेरि एउटा म्यानुअली क्यालकुलेसन यहीँ देखाएर आउँछ होइन, त्यसमा त्यसमा पनि यो कुरा आउँछ, त्यसमा अलिक क्लियर हुन्छ।
ए हुन्छ सर। हजुर अनि नि सर त्यो हामीले डेक्वा सफ्टवेयरबाट मेन केबलको डिजाइन गर्दाखेरि चाहिँ मेन केबलको टेन्सन र ह्यान्डल केबलको टेन्सन चाहिँ त्यो डेक्वा सफ्टवेयरमै आथ्यो होइन, तर हामीले मेनुअल क्यालकुलेसन गर्दा त्यसको त्यसलाई कसरी छुट्याउने सर त्यो टिम्याक्सबाट? जस्तै के भन्नुभयो, यो मेन केबलको डिजाइन भयो हाम्रो होइन, हो यो डेक्वा सफ्टवेयरबाट चाहिँ मेन केबलको टेन्सन र ह्यान्डल केबलको टेन्सन सिधा सिधै दिन्छ होइन सर सफ्टवेयरले चाहिँ? अब हामीले मेनुअल क्यालकुलेसन गरेर त्यसलाई कसरी छुट्याउने त्यो चाहिँ छुट्याएन नि त हामीले, सिधा सिधै क्यालकुलेट गरिएन। ह्यान्डलको यस्तो एउटा फर्मुला भनेको थियो नि, एएच र एएम भनेर त्यो डिस्ट्रिब्युट गर्ने हो क्या, जस्तो केबल डिजाइन यहाँ छ नि, मतलब टोटल हाम्रो जुन टेन्सन आउँछ नि होइन टिम्याक्स, होइन टिम्याक्स हामीसँग आउँछ, अब त्यसलाई त डिस्ट्रिब्युट गर्ने हो क्या, टोटल लोड मेन केबलमा ट्रान्सफर गराउने कि ह्यान्डलमा पनि डिस्ट्रिब्युट गराउने होइन। अब जस्तै टोटल टिएम मतलब टोटल म्याक्सिमम होइन टेन्सनलाई यदि मैले मेन केबल र ह्यान्डल केबल दुवैमा डिस्ट्रिब्युट गराउँछु भने टिएम बराबर एच बाई कस बिटा वान अरू बिटा टू, अब कुन साइडमा हामी छौँ होइन, जेनरली हामी हायर फाउन्डेसन साइडबाट सुरु गर्छौँ, टिएम बराबर एच बाई कस बिटा वान इन्टु एएम डिभाइडेड बाई एएम प्लस एएच। एएम भनेको क्रस सेक्सन एरिया अफ मेन केबल, एएच भनेको क्रस सेक्सन एरिया अफ ह्यान्डल केबल होइन, यो फर्मुलामा राख्नुहोस्। त्यसपछि ह्यान्डल केबलको लागि यो फर्मुला राख्नुहोस्, अनि त्यो हाम्रो जुन टोटल टेन्सन थियो त्यो दुबईमा डिस्ट्रिब्युट भयो। अब मेन केबल डिजाइन गर्दाखेरि अब यो फर्मुलाबाट टिएम म्याक्स होइन, टिएम म्याक्स बाट टिम्याक्स इन्टु एएम बाई एएम प्लस एएच भनेपछि यसको सिम्प्लिफाई भर्सन यो भयो। अब टिम्याक्स हामीले थाहा हुन्छ होइन, अनि यो फर्मुलामा राख्नुभयो भने मेन केबलको टेन्सन आयो, अनि यो टेन्सन लिएर हामी मेन केबल डिजाइन गर्छौँ। त्यस्तै टिएच म्याक्स भनेको टिम्याक्स इन्टु एएच बाई एएम प्लस एएच, यो फर्मुलामा राख्नुभयो भने ह्यान्डल केबलको टेन्सन आउँछ, त्यसपछि ह्यान्डल केबलको हामी डिजाइन गर्छ। बुझ्नुभयो? हस्, अरू केही छ? छैन सर अरू आजको। ए ल हुन्छ, सबैजनालाई धन्यवाद होइन, अब तँ प्र्याक्टिस गर्नु होला र नयाँको कुराहरूको होइन अर्को क्लासमा सोध्नु होला। ल हस् त, आजलाई यति गरौँ। ओके ओके सर, बाई बाई एभ्रीवन।